पेज नम्बर कतिमा जानु होला भने पेज नम्बर 155 मा जानु होला र आज हामीले रिक्वायर्ड रेट अफ रिटर्न पढ्छौं। यो स्टकमा पनि पढिसकेका छौं। हेर्नुस् त रिक्वायर्ड रिटर्न रेट अफ रिटर्न पढ्दाखेरि हामीलाई थाहा छ स्टक भ्यालुएसनमा पनि हामीले रिक्वायर्ड रेट अफ रिटर्न पढेको थियौं। त्यही रिक्वायर्ड रेट अफ रिटर्न यहाँ पनि पढ्दाखेरि सेक्युरिटी मार्केट लाइन वा अझै क्यापिटल एसेट्स प्राइसिङ मोडल क्यापिटल एसेट्स प्राइसिङ मोडल CAPM क्यापिटल एसेट्स प्राइसिङ सर हामीले मोडर्न पोर्टफोलियो पढ्न लागेको के गर्न लागेको रे मोडर्न पोर्टफोलियो के भयो त? अनि यत्रो दिन पढेको त्यही होइन त? त्यही हो हुन त त्यतातिरको पढाउनु लागेको कता हो ए त्यही पार्टको त हो नि, त्यही च्याप्टरमै छौँ हामी है। त्यही च्याप्टर भित्रकै पार्ट हो, त्यो सकेको छैन, अनि सकिदैन है। क्यापिटल एसेट्स प्राइसिङ मोडल, यसलाई CAPM मोडल भनिन्छ। क्यापिटल एसेट्स प्राइसिङ मोडल CAPM मोडल भनिन्छ। यो CAPM मोडल भनेको ल कुनै पनि स्टकको प्राइस निकाल्दा कस्टको आधारमा निकाल्नु पर्छ भन्ने मोडललाई क्यापिटल एसेट्स प्राइसिङ मोडल भनिन्छ। यसमा हामीले रिक्वायर्ड रेट अफ रिटर्न वा मिनिमम कस्ट निकाल्ने हो। त्यसो भने यदि तपाईले CAPM मोडलमा रिक्वायर्ड रिटर्न निकाल्ने हो, हेर्नुस् त रिक्वायर्ड रिटर्न अफ स्टक E निकाल्ने हो भने रिक्वायर्ड रिटर्न अफ स्टक E RE निकाल्ने हो भने फर्मुला RY प्लस RM माइनस RY इन्टु बीटा E गर्नु पर्यो। फेरि रिक्वायर्ड रिटर्न अफ स्टक B निकाल्दाखेरि रिक्वायर्ड रिटर्न अफ स्टक B रिक्वायर्ड रिटर्न अफ स्टक B RB निकाल्दाखेरि रिक्वायर्ड रिटर्न अफ स्टक B RB निकाल्ने हो भने RY प्लस RM माइनस RY इन्टु बीटा B गर्नु पर्यो। अब हेर्नुस् त हामीले स्टक भ्यालुएसनमा योभन्दा अगाडि क्लियर पढेका छौं। RF भनेको रिस्क फ्री रेट वा ट्रेजरी बिल रेट हो। RM भनेको रिटर्न अन मार्केट हो। RM माइनस RF भनेको रिस्क प्रिमियम हो भनेर पढेका छौं। त्यसो भने यहाँनेरि RF भनेको रिस्क फ्री रेट वा ट्रेजरी बिल रेट हो। रिस्क फ्री रेट वा ट्रेजरी बिल रेट, रिस्क फ्री रेट वा ट्रेजरी बिल रेट हो। RF भने रिस्क फ्री रेट वा ट्रेजरी बिल रेट हो। जहाँ RM छ, RM भने रिटर्न अन मार्केट हो। RM भने रिटर्न अन मार्केट हो। अब हेर्नुस् त RM बाट RF घटाउँदा आउने भ्यालुलाई मार्केट रिस्क प्रिमियम भनिन्छ। अब क्वेशनले रिक्वायर्ड रेट अफ रिटर्न निकाल्नु भनेर भन्यो भने ए स्टकको रिक्वायर्ड रिटर्न निकाल्नु पर्यो भने रिक्वायर्ड रिटर्न अफ स्टक ए, बी स्टकको रिक्वायर्ड रिटर्न निकाल्नु पर्यो भने रिक्वायर्ड रिटर्न अफ स्टक बी हो भने कहिलेकाहीँ रिक्वायर्ड रिटर्न अफ पोर्टफोलियो निकाल्नु पर्ने हुन्छ। रिक्वायर्ड रिटर्न अफ पोर्टफोलियो निकाल्दा रिक्वायर्ड रिटर्न सर को बत्ती गयो क्या? रेकर्ड भइरहेको छ, बत्ती त नजानु पर्ने हो कि के हो? सबजना भट्टाभट लेफ्ट भइरहेको छ। सरले कति लेखाइदिनु भयो त्यो स्क्रिन त्यो फोटो खिचेर ग्रुपमा हालिदिनु न साथीहरु। सारम
भर्खर जोइन भएको सर त टाप कस्नु भयो त ल म अहिले पठाइदिन्छु कमल ए ल ल हस्। अब युट्युबमा पनि फन्नी भिडियो जाने पर्यो यो यत्रो रेकर्डिङको कामै लागेन नि। एकछिन वेट गरौँ न आइहाल्नुहुन्छ कि क्यामेरा छेउमा गएर पढाउनु हुन्थ्यो मोबाइलले खस्छ क्या ग्रुपतिर मेसेज नै हेरिराख ल रेकर्डिङ चाहिँ होस्टले स्टप गर्न मिल्छ होला एक्कासी के भएर चल्दै चलेन सरी है अब चल्न थाल्यो फेरि हस् सर एकैछिन भोइस ट्रान्सफर गरिदिन्छु किन यस्तो भयो अचम्म भयो ल ल अब स्टार्ट गरौँ रिक्वायर्ड रिटर्न अफ पोर्टफोलियो आरपी निकाल्नु पर्यो भने आर्य प्लस आर्य माइनस आर्य इन्टु बिटा बी गर्ने ए को रिक्वायर्ड रिटर्न आरए निकाल्दा आर्य प्लस आर्य माइनस आर्य इन्टु बिटा ए बी को रिक्वायर्ड रिटर्न आरबी निकाल्दा आर्य प्लस आर्य माइनस आर्य इन्टु बिटा बी र पोर्टफोलियोको रिक्वायर्ड रिटर्न निकाल्दा आर्य प्लस आर्य माइनस आर्य इन्टु बिटा पी गर्ने अब हेर्नुहोस् त यहाँनिर बिटा ए बिटा बी क्वेसनमा दिएको हुनसक्छ तर बिटा पोर्टफोलियो क्वेसनमा नदिन सक्छ यदि क्वेसनमा बिटा पोर्टफोलियो दिएन भने बिटा पोर्टफोलियो दिएन भने निकाल्नुपर्छ बिटा पोर्टफोलियो निकाल्दाखेरि डब्लुए इन्टु बिटा ए इन्डिभिजुअल स्टकहरूको वेटले इन्डिभिजुअल स्टकको बिटालाई मल्टिप्लाई गर्ने बिटा पोर्टफोलियो निकाल्दा डब्लुए इन्टु बिटा ए प्लस डब्लुबी इन्टु बिटा बी गर्दै गर्दै प्लस डब्लुसी इन्टु बिटा सी गर्दै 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 जतिवटा बिटा दिएको छ त्यतिवटै स्टकको बिटा इन्टु त्यतिवटै स्टकको वेटले मल्टिप्लाई गर्ने जस्तै एबिसी तीनटा स्टक दियो भने डब्लुए इन्टु बिटा ए डब्लुबी इन्टु बिटा बी डब्लुसी इन्टु बिटा सी गर्दै डी पनि दियो भने डब्लुडी इन्टु बिटा डी डब्लु इन्टु बिटा ई गर्दै जतिवटा स्टक दिन्छ त्यतिवटै स्टकको वेटले त्यतिवटै स्टकको बिटालाई मल्टिप्लाई गर्ने अब हेर्नुहोस् त डब्लुए भने वेट अफ ए डब्लुबी भने वेट अफ बी डब्लुसी भने वेट अफ सी डब्लुए भनेको वेट अफ ए डब्लुए भनेको वेट अफ ए डब्लुए वेट अफ ए डब्लुबी वेट अफ बी डब्लुसी वेट अफ सी WA weight of A, WB weight of B र WC weight of C मल्टिप्लाई गर्दै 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 जाने अब बिटा A भनेको बिटा स्टक A भइहाल्यो बिटा B भने बिटा स्टक B भइहाल्यो बिटा B weight of
B wa beta B, beta B, beta of stock B, beta B भयो. WA weight of A, beta A, beta of A, beta B, beta of B. अब एउटा सानो इक्जाम्पल गर्दै जान्छौँ हेर्नुहोस् त यहाँ यदि तपाईलाई स्टक यसरी इक्जाम्पल दियो यहाँबाट म देखाउँदै जान्छु इक्जाम्पल स्टक ए यहाँनिर स्टक भनेर दियो इक्जाम्पलमा स्टक भनेर दियो ABC अनि फेरि बिटा भनेर दियो बिटा ए 1.2 अनि फेरि 1.1 0.9 दियो ए को बिटा बिटा ए बी को बिटा बिटा बी सी को बिटा बिटा सी दियो अनि फेरि वेट भनेर दियो हेर्नुहोस् त वेट भनेर दियो वेट भनेको प्रपोर्सन हो वेट भनेको प्रपोर्सन हो कहिले प्रपोर्सन भन्छ कहिले वेट भन्छ यो प्रपोर्सन भन्नु वेट भन्नु एउटै हो यहाँनिर प्रपोर्सनमा वेटमा यसको 0.3 दियो यसको 0.4 दियो फेरि यसको 0.3 दियो अनि क्वेसनले तर if risk-free rate is 5% and return on market risk-free rate 5% and return on market is 10% भनेर दियो calculate required return of stock required return of stock A required return of stock A B C required return of stock A B C and required return for portfolio भनेर भनिदियो and required return for portfolio भनेर भनिदियो required return for portfolio भनेर भनिदियो अब के बुझ्नु पर्यो risk free rate आर्य 5% छ रे रिटर्न अन मार्केट 10% छ रे गिवनमा बिस्तारै हेर्दै जानुस् गिवनमा if risk free rate is 5% risk free rate RF is equal to 5%. Risk free rate RF 5%. Return on market 10%. Return on market RM is equal to return on market RM is equal to 10%. अब यहाँनिर A को बीटा यो बीटा A हो A को weight of A हो हेर्नुस् त A को सीटा दिएको यो weight of A WA हो B को सीटा दिएको weight वा proportion भनेको weight of B WB हो C को सीटा दिएको weight भनेको weight of C WC हो यो weight of A WA यो weight of B WB र weight of C WC हो अब यो A को बीटा बीटा A B को बीटा बीटा B र C को बीटा बीटा C हो बीटा of A बीटा of B बीटा B र बीटा of C बीटा C हो यहाँनिर अब risk free rate is 5% भन्छ जस्ताको तस्तै risk free rate RF is equal to risk free rate RF is equal to 5% दियो अनि फेरि return on market is 10%. Return on market RM is equal to return on market RM is equal to already लेखिसकेको रहेछ return on market RM 10% दियो अब हेर्नुस् त required return of stock A required return of stock B and required return of stock C निकाल्नु रे यहाँबाट मैले बिस्तारै गिवन जे दिएको छ त्यहाँबाट required return निकाल्दै गए required return of stock A required return of A required return of stock A RA required return of A stock A RA निकाल्दा RA plus RM minus RF into beta A required return of A RA निकाल्दा RF plus RM minus RF into beta A गर्ने RF risk free rate RF is equal to 5%. Return on market RM is equal to 10%. Risk free rate RF is equal to 5%. RF risk free rate RF 5
रिटर्न अन मार्केट आरएम 10, रिस्क फ्री रेट आरएफ 5। अब ए को बीटा बीटाई ए को रिक्वायर्ड रिटर्न निकाल्दा अन्तिममा बीटाई चाहिन्छ भने बीटा ए 1.2 दियो, बीटा अफ ए 1.2 छ। यो गर्दा 11% आउँछ। हेर्नुस् त 10 बाट 5 घटाउँदा 5 into 1.2 गर्दा 6 plus 5 गर्दा 11% भयो। रिक्वायर्ड रिटर्न अफ ए आर ए 11%। फेरि रिक्वायर्ड रिटर्न अफ बी, required return of B, required return of B, required return बाट R स्टक B बाट B RB निकाल्दा आर्य प्लस आर्य माइनस आर्य, आर्य प्लस आर्य माइनस आर्य इन्टु बीटा B। आर्य रिस्क फ्री रेट 5%, आर्य 5 भयो। रिटर्न अन मार्केट आर्य भनेको हेर्नुस् त 10 भयो, फेरि आर्य 5 भयो। बी को बीटा बीटा बी, बी को सी र डी को बीटा बी 1.1 भयो। 5 प्लस 10 बाट 5 घटाउँदा 5 into 1.1 गर्दाखेरि 5.5 भयो। यो बीटा बी इक्वल टु 10.5 भयो होला। हेर्नुस् त अब फेरि रिक्वायर्ड रिटर्न अफ ए, रिक्वायर्ड रिटर्न अफ बी, रिक्वायर्ड रिटर्न अफ सी निकाल्नु पर्यो। जतिवटा बीटा दिन्छ सबैको रिक्वायर्ड रिटर्न निकाल्ने हो भने फेरि रिक्वायर्ड रिटर्न अफ सी, रिक्वायर्ड रिटर्न अफ स्टक सी निकाल्ने हो भने आरसी निकाल्दा आर्य प्लस आर्य माइनस आर्य, आर्य माइनस आर्य इन्टु सी को रिक्वायर्ड रिटर्न निकाल्दा लास्टमा बीटा सी, ए को रिक्वायर्ड रिटर्न निकाल्दा लास्टमा बीटा ए, बी को रिक्वायर्ड रिटर्न निकाल्दा लास्टमा बीटा बी, सी को रिक्वायर्ड रिटर्न निकाल्दा लास्टमा बीटा सी। आर्य भनेको रिस्क फ्री रेट 5% प्लस आर्यम रिटर्न अन मार्केट आर्यम 10, आर्य 5 फेरि बीटा सी इक्वल टु 0.9, बीटा सी इक्वल टु 0.9 भयो। 10 बाट 5 घटाउँदा 5 इन्टु 0.9 गर्दा 5 into 0.9 गर्दा 4.9, यो गर्दा 9.5 भयो होला हैन त। यसै गरी यदि डी को पनि बीटा दिएको भए रिक्वायर्ड रिटर्न अफ स्टक डी पनि सोध्थ्यो। यहाँ रिक्वायर्ड रिटर्न अफ स्टक ए बी र सी निकाल्नु भयो। रिक्वायर्ड रिटर्न अफ ए, रिक्वायर्ड रिटर्न अफ बी र रिक्वायर्ड रिटर्न अफ सी निकाल्यो। यहाँसम्म भयो। अब यसपछि फेरि रिक्वायर्ड रिटर्न फर पोर्टफोलियो निकाल्नु भन्यो। हेर्नुस् त रिक्वायर्ड रिटर्न अफ ए निकाल्यौं, रिक्वायर्ड रिटर्न अफ बी निकाल्यौं, रिक्वायर्ड रिटर्न अफ सी निकाल्यौं, फेरि रिक्वायर्ड रिटर्न अफ पोर्टफोलियो निकाल्नु भनेको छ। रिक्वायर्ड रिटर्न फर वा रिक्वायर्ड रिटर्न अफ पोर्टफोलियो निकाल्नु भन्यो भने हामीलाई थाहा छ ए को रिक्वायर्ड रिटर्न निकाल्दा रिक्वायर्ड रिटर्न अफ स्टक ए आर ए, बी को रिक्वायर्ड रिटर्न निकाल्दा रिक्वायर्ड रिटर्न अफ स्टक बी आर बी हो भने पोर्टफोलियो को रिक्वायर्ड रिटर्न निकाल्दा रिक्वायर्ड रिटर्न अफ पोर्टफोलियो, रिक्वायर्ड रिटर्न अफ पोर्टफोलियो, रिक्वायर्ड रिटर्न अफ पोर्टफोलियो आरपी इक्वल टु पोर्टफोलियो को रिक्वायर्ड रिटर्न निकाल्दा रिक्वायर्ड रिटर्न अफ पोर्टफोलियो निकाल्दा आर्य प्लस आर्य माइनस आर्य, आर्य माइनस आर्य। ए को रिक्वायर्ड रिटर्न निकाल्दा लास्टमा बीटा ए, बी को रिक्वायर्ड रिटर्न निकाल्दा लास्टमा बीटा बी, सी को रिक्वायर्ड रिटर्न निकाल्दा लास्टमा बीटा सी हो भने पोर्टफोलियो को रिक्वायर्ड रिटर्न निकाल्दा लास्टमा बीटा बी, ए को रिक्वायर्ड रिटर्न निकाल्दा लास्टमा बीटा ए, बी को रिक्वायर्ड रिटर्न निकाल्दा लास्टमा बीटा बी, पोर्टफोलियो को रिक्वायर्ड रिटर्न निकाल्दा लास्टमा बीटा पोर्टफोलियो बीटा बी गर्ने हो भने आर्य त्यही हो। रिस्क फ्री रेट सबैलाई 5%, आर्य 5 भयो। आर्यम सबैलाई रिटर्न अन मार्केट 10% दिएको छ, आर्यम 10 भयो, आर्य 5 भयो। अब के चाहियो? बीटा पी चाहियो। यहाँ हेर्नुस् त बीटा पोर्टफोलियो बीटा पी वर्किङ नोटमा गएर निकाल्नु पर्यो। हामीलाई बीटा पी भनेको बीटा पोर्टफोलियो, रिक्वायर्ड रिटर्न अफ पोर्टफोलियो निकाल्न बीटा पी बीटा पोर्टफोलियो चाहिन्छ। अब हेर्नुस् त बीटा पोर्टफोलियो निकाल्दा वर्किङ नोटमा गएर बीटा पोर्टफोलियो बीटा पी निकाल्दा जतिवटा स्टक दिन्छ त्यतिवटा स्टकसम्म जाने। बीटा पोर्टफोलियो बीटा पी निकाल्दा ए बी र सी तीनटा स्टक दिएको छ। एउटा ए स्टक, एउटा बी स्टक,
बेला सी स्टक दिएको छ, ए बी सी स्टक दिएको छ भने WA इन्टु बिटा ए को वेट इन्टु ए को बिटा, WA इन्टु बिटा ए प्लस WB इन्टु बिटा बी प्लस WC इन्टु बिटा सी गर्ने। अब हेर्नुहोस् त ए बी सी तीनटा स्टक दिएको छ, ए बी सी तीनटा दिएको छ भने ए को वेट इन्टु ए को बिटा, बी को वेट इन्टु बी को बिटा, सी को वेट इन्टु सी को बिटा गर्ने। वेट अफ ए WA इन्टु बिटा ए, वेट अफ बी इन्टु बिटा बी, वेट अफ सी इन्टु बिटा सी गर्ने। वेट अफ ए WA 0.3 छ, weight of a WA 0.3 into A को बिटा बिटा ए 1.2 छ, WA into बिटा ए प्लस WB मा जानुस् त weight of B WB, B को weight WB 0.4 छ, weight of B WB 0.4 into बिटा B, B को weight into B को बिटा 1.1 प्लस weight of C WC into बिटा C 0.3 into 0.9 यति हो। अब WA इन्टु बिटा ए, WB इन्टु बिटा बी, WC इन्टु बिटा सी गर्दा कति आउँछ बिटा पोर्टफोलियो? 1.07 आउँछ। अब सुन्नुहोस्, बिटा पोर्टफोलियो 1.07 आयो। जतिवटा हेर्नुहोस् त बिटा पोर्टफोलियो निकाल्दा ए बी सी तीनटा स्टक छ भने ए को वेट इन्टु ए को बिटा, बी को वेट इन्टु बी को बिटा, सी को वेट इन्टु सी को बिटा, WA इन्टु बिटा ए, WB इन्टु बिटा बी, WC इन्टु बिटा सी गर्दा बिटा पोर्टफोलियो 1.07 भयो। बिटा पोर्टफोलियोको ठाउँमा 1.07 भयो। अब 10 बाट 5 घटाउने, योसँग मल्टिप्लाई गर्ने, 5 जोड्ने, रिक्वायर्ड रिटर्न अफ पोर्टफोलियो कति आउँछ? 10.35 10.05। अब हेर्नुहोस् त 35 सर, कति? 35.35 10.35 ओके 10.35। अब रिक्वायर्ड रिटर्न निकाल्दाखेरि हामीलाई रिक्वायर्ड रिटर्न अफ पोर्टफोलियो निकाल्दाखेरि बिटा पोर्टफोलियो चाहिने रहेछ। ए को वेट इन्टु ए को बिटा, बी को वेट इन्टु बी को बिटा, सी को वेट इन्टु सी को बिटा गर्ने। वेट पनि छ, बिटा पनि छ। पहिलो वेटले पहिलो बिटालाई, दोस्रो वेटले दोस्रो बिटालाई, तेस्रो वेटले तेस्रो बिटालाई मल्टिप्लाई गर्ने, बिटा पोर्टफोलियो आउँछ। अनि त्यहाँबाट जस्ताको तस्तै गर्ने। सकियो। अब एकैचोटि पेज नम्बर 160 मा जानुहोस् त। भयो ल। अब दुईटा तीनटा क्वेसन एउटै क्वेसन हुनुपर्छ ल। अस्ति यो बिटा पोर्टफोलियो निकालेको थियो, त्यसपछि ओके ल। अब दुई तीनटा क्वेसन एउटै छ, जसलाई ग्राफमा प्लट गर्नुपर्ने छ। म देखाइदिन्छु, उस्तै नै हुन्छ ल। कतिमा जानु होला भने अब ल यो पेज नम्बर मैले अघि अर्को पेज नम्बर भनेको छु है ल। TU पेज नम्बर 155 मा TU 2067 क्वेसन नम्बर 4 155 मा पेज नम्बर 155 मा TU 2067 क्वेसन नम्बर 4 TU 2067 क्वेसन नम्बर 4 यसलाई मेट्दा भयो है, कहीँ केही प्रब्लम छैन कि। ए को बी को सी को रिक्वायर्ड रिटर्न निकाल्ने, पोर्टफोलियो को रिक्वायर्ड रिटर्न निकाल्दा रिक्वायर्ड रिटर्न अफ पोर्टफोलियो गर्ने भयो ल। मेट्दा हुन्छ नि है। अब म दुईटा तीनटा चारवटा क्वेसन कतिवटा छ गर्दै जान्छु। यो बुक एक्जाम्पलले काम गरिहाल्छ। एकपल्ट TU 2067 क्वेसन नम्बर 4 मा जानुभयो भने TU 2064 TU 2067 रहेछ। क्वेसन नम्बर 4 मा पेज नम्बर 155
पेज नम्बर 155 मा जानुस् र हेर्दै जानुहोस्। पेज नम्बर 155 यहाँनिर स्टक ABC दिएको छ, हेर्नुहोस् त। स्टक ABC दिएको छ अनि डी सम्म दिएको रहेछ, पढ्दै जानुहोस्। अहिलेको जस्तै नै हो, केही पनि छैन। स्टक ABCD, स्टक ABCD प्राइस, स्टक ABCD प्राइस 100, 250, प्राइस 100, 240 अनि फेरि 410, त्यसपछि फेरि 190 दिएको छ। अनि फेरि हेर्नुहोस् त, बीटा भनेर दिएको छ यतातिर, बीटा दिएको छ अनि पढ्दै जानुहोस्। 1.4, 0.8, 1.4 अनि फेरि 0.8 अनि फेरि हेर्नुहोस् त 1.3 अनि फेरि 1.8 भनेर यति दिएको छ। 1.4, 0.8, 1.3, 1.8 दिएको छ। अब तल what is the beta portfolio consisting of one share of each of the above stock given the respective price and beta coefficient भन्छ। हेर्नुहोस् त के गर्नु रे, बीटा पोर्टफोलियो निकाल्नु रे भन्दियो क्वेसनले। बीटा पोर्टफोलियो निकाल्नु भन्दियो यहाँनिर। अब सबभन्दा फर्स्टमा क्याल्कुलेट द बीटा पोर्टफोलियो रे, बीटा पोर्टफोलियो निकाल्नु रे, क्याल्कुलेट बीटा पोर्टफोलियो, क्याल्कुलेट बीटा पोर्टफोलियो, बीटा पी निकाल्नु रे भन्यो। अब बीटा पोर्टफोलियो निकाल्दाखेरि हामीलाई फर्मुला के थाहा छ, भर्खरै के पढेको भन्नुहोस् त। बीटा पोर्टफोलियो निकाल्दा ABCD चारवटा स्टक छ भने के गर्नु पर्यो, WA इन्टु बीटा ए प्लस WB इन्टु बीटा बी प्लस WC इन्टु बीटा सी प्लस WC इन्टु बीटा सी प्लस WD इन्टु बीटा डी गर्ने। चारवटा स्टक छ भने ए को वेट इन्टु ए को बीटा, बी को वेट इन्टु बी को बीटा, सी को वेट इन्टु सी को बीटा, डी को वेट इन्टु के गर्ने, डी को बीटा गर्ने। अब हेर्नुहोस् त, ए को सिधा दिएको यो बीटा ए भयो, ए को सिधा दिएको यो बीटा ए भयो, बी को सिधा दिएको यो बीटा बी भयो, सी को सिधा दिएको बीटा सी भयो, डी को सिधा दिएको बीटा डी भयो। बीटा ए, बीटा बी, बीटा सी, बीटा डी यहाँसम्म भयो। अब हामीलाई WA, WB, WC र WD चाहियो हैन, वेट अफ ए, वेट अफ बी, वेट अफ सी चाहियो। अब मैले यहाँनिर हामीलाई यो निकाल्न, बीटा पोर्टफोलियो निकाल्न त ए को वेट चाहियो, बी को वेट चाहियो, सी को वेट चाहियो, डी को वेट चाहियो। त्यसो भने सबैभन्दा पहिले वेट अफ ए WA निकाल्दा, वेट अफ ए, वेट अफ ए WA निकाल्दा, ए को वेट निकाल्दा ए को अमाउन्ट माथि राख्ने, टोटल अमाउन्ट तल राख्ने। हेर्नुहोस् त, ए को वेट निकाल्दा ए को अमाउन्टलाई माथि, टोटल अमाउन्टलाई तल राख्ने। फेरि वेट अफ बी WB निकाल्दा, वेट अफ बी WB निकाल्दा, वेट अफ बी WB निकाल्दा बी को अमाउन्टलाई माथि राख्ने, बी को अमाउन्टलाई माथि राख्ने, टोटल अमाउन्टलाई तल राख्ने, बी को अमाउन्टलाई माथि राख्ने, टोटल अमाउन्टलाई तल राख्ने। फेरि वेट अफ सी WC निकाल्दा सी को अमाउन्टलाई माथि राख्ने, टोटल अमाउन्टलाई तल राख्ने, सी को अमाउन्टलाई माथि, टोटल अमाउन्टलाई तल। डी को वेट निकाल्दा डी को अमाउन्टलाई माथि राख्ने, डी को वेटलाई तल राख्ने। अब सबै निकाल्दाखेरि अब ए को वेट निकाल्दा ए को अमाउन्ट माथि, ए को अमाउन्ट 100 हो कि हैन, ए को अमाउन्ट 100 माथि भयो। टोटल अमाउन्ट भनेको ABCD सबै जोड्नुस् त, टोटल अमाउन्ट आउँछ ABCD सबै जोड्दा 300, 700, 800, 940, 940 हो। टोटल अमाउन्ट 940 होला। 1 3 4 7 8 940, टोटल अमाउन्ट 940 लाई तल राख्ने, वेट अफ ए आउँछ। वेट अफ बी WB निकाल्दा बी को अमाउन्ट माथि, टोटल अमाउन्ट तल, बी को अमाउन्ट 240, टोटल अमाउन्ट 940। सी को वेट निकाल्दा सी को अमाउन्ट माथि, टोटल अमाउन्ट तल, डी को वेट निकाल्दा डी को अमाउन्ट माथि, टोटल वेट तल, टोटल अमाउन्ट तल। यहाँबाट WA आउँछ, बीटा ए छ, WA इन्टु बीटा ए, WB इन्टु बीटा बी, WC इन्टु बीटा सी र WD इन्टु बीटा डी गर्ने के आउँछ, बीटा पोर्टफोलियो आउँछ। सकियो। फेरि तपाईलाई
द अब यो सेकेन्ड नम्बरले भन्छ हाउ वुड द पोर्टफोलियो बिटा डिफर if the investor purchases 200 share of stock B. Investor purchases 200 share of stock B and C for every 100 share of stock A and D भन्छ। यसले के भन्यो बिटा पोर्टफोलियो फेरि के चेन्ज हुन्छ निकालेर देखाउनु भन्यो। हेर्नुहोस् त सेकेन्ड पार्ट बी नम्बरमा केमा त केही पनि छैन, डब्लुए दिएकै छ, बिटा ए दिएकै छ, डब्लुए निकाल्नु पर्यो, बिटा ए दिएकै छ, डब्लुए इन्टु बिटा ए, डब्लुबी इन्टु बिटा बी, डब्लुसी इन्टु बिटा सी, डब्लुडी इन्टु बिटा डी गर्ने। अब क्वेसन फेरि भन्यो नयाँ बिटा पोर्टफोलियो निकाल्नु रे। क्वेसन जस्ताको जस्तै स्टक भनेर दिएको छ। हेर्नुहोस् त स्टक भनेर दिएको छ ए बी सी डी अनि त्यसपछि फेरि प्राइस भनेर दिएकै छ। प्राइस कति छ ए को 100 छ, ए को 100 फेरि बी को 240 छ, फेरि हेर्नुहोस् त सी को 410 छ, फेरि डी मा जानुहोस् 190 छ। ए बी सी डी भयो। अनि हामीलाई के भन्दियो भने बिटा त क्वेसनमा दिएकै छ, ल बिटा भनेर यहाँ दिएकै छ, बिटा जस्ताको जस्तै भइहाल्यो। बिटा ए को बिटा क्वेसन यतिसम्म दिएको छ, ए को बिटा 1.4 छ, बी को बिटा 0.8 छ, अब फेरि सी को बिटा 1.3 छ, डी को बिटा के छ 1.8 छ। 1.4 0.8 1.3 1.8 बिटा ए बिटा बी बिटा सी र बिटा डी दिएको छ। अब क्वेसनले भन्छ हाउ वुड द बिटा पोर्टफोलियो डिफर if the investor purchase 200 share of stock B रे। त्यसो भने अब शेयर थप्छ रे, अब शेयर थप्छ रे। हेर्नुहोस् त शेयर थप्दाखेरि 200 shares of stock B, B मा ए क्वेसनमा शेयर थप्छ रे 200 shares of stock B भन्यो। B सँग 200 शेयर थप्छ रे। पढ्नुहोस् फेरि stock B and C every 100 share of A and D भन्छ। The investor purchased 200 share of stock B and C. B र C को 200 वटा शेयर किन्छ रे। त्यसो भने B को ठाउँमा शेयर भनेर 200, C को ठाउँमा शेयर भनेर 200 थप्नु पर्यो। B र C मा 200 शेयर थप्छ रे for every 100 share of A and D। अनि A र D मा चाहिँ 100 वटा शेयर थप्छ रे। A मा 100 वटा शेयर, फेरि D मा पनि कति 100 वटा शेयर, B मा 200 शेयर, C मा 200 शेयर, A मा 100 शेयर, D मा के भयो 100 शेयर, A मा 100, B मा 200, C मा 200, A मा 100। अब फेरि व्हाट वुड बी द बिटा पोर्टफोलियो भन्छ। त्यसो भने यस्तो हुँदा बिटा पोर्टफोलियो कति हुन्छ निकालेर देखाउनु भन्छ। बिटा पोर्टफोलियो कति हुन्छ निकालेर देखाउनु भन्यो भने ए मा पनि बिटा पोर्टफोलियो, बी मा पनि बिटा पोर्टफोलियो, तर बी नम्बरमा शेयर थप्छ भन्यो। शेयर थप्छ भने बिटा पोर्टफोलियो निकाल्दाखेरि हेर्नुहोस् त फर्मुला ए बी सी डी छ भने बिटा पोर्टफोलियो निकाल्ने फर्मुला के हो डब्लुए इन्टु बिटा ए प्लस डब्लुबी इन्टु बिटा बी, डब्लुबी इन्टु बिटा बी प्लस डब्लुसी इन्टु बिटा सी प्लस डब्लुडी इन्टु बिटा डी, डब्लुए इन्टु बिटा ए, डब्लुबी इन्टु बिटा बी, डब्लुसी इन्टु बिटा सी, डब्लुडी इन्टु बिटा डी गर्ने। वेट अफ ए बिटा ए, वेट अफ बी बिटा बी, वेट अफ सी बिटा सी, वेट अफ डी के गर्ने बिटा डी गर्ने। डब्लुए बिटा ए, डब्लुबी बिटा बी, डब्लुसी बिटा सी, डब्लुडी बिटा डी यहाँसम्म भयो। अब वेट अफ ए डब्लुए क्वेसनमा त डब्लुए छैन, ए को बिटा बिटा ए छ, बी को बिटा बिटा बी छ, सी को बिटा बिटा सी छ, डी को बिटा बिटा डी छ, तर के छैन डब्लुए छैन भने पहिले अमाउन्ट निकाल्नुहोस्। हेर्नुहोस् त अमाउन्ट निकाल्दाखेरि पहिलो शेयरले पहिलो प्राइसलाई मल्टिप्लाई गर्नुहोस्। पहिलो प्राइस ए को प्राइस 100, ए को शेयर 100, 100 इन्टु 100 गर्दा ए को अमाउन्ट 10,000 आयो हुँदैन, ए को अमाउन्ट कति आयो 10,000 आयो। फेरि बी मा जानुहोस्, बी को प्राइस 240, बी को शेयर 200, 240 इन्टु 200 गर्दाखेरि 48,000 आयो कि आएन। फेरि सी मा जानुहोस्, सी को शेयर 200, सी को प्राइस 410, 200 इन्टु 410 गर्दाखेरि 82,000 आयो कि आएन। हेर्नुहोस् त फेरि डी को शेयर 100, डी को प्राइस 190 हो भने 19,000 आयो होइन त। यसो गर्दा टोटल हुन्छ
टोटल हुने भयो पहिलो दोस्रो तेस्रो चौथो चारवटै जोड्दा टोटल अमाउन्ट आउँछ टोटल अमाउन्ट कति आउँछ भन्नुस् त सबै जोड्दिनुहोस् 1,59,000. 1 लाख कति 59. 69,000 59. 59. ल ओके 1,69,000 टोटल अमाउन्ट 1,59,000, sir. 69 भने हैन 59. 5 sir 559. 5. ओके 1,59,000 अब हेर्नुस् त हामीलाई त बीटा पोर्टफोलियोमा जानको लागि डब्ल्युए डब्ल्युबी डब्ल्युसी र डब्ल्युडी चाहिएको हो कि हैन त्यसो भने अब बीटा ए बीटा बी बीटा सी बीटा डी त छ बीटा ए बीटा बी बीटा सी बीटा डी लेख्न भयो तर अब हामीलाई यहाँनिर पुग्नको लागि यो फर्मुलामा पुग्न एउटा डब्ल्युए वेट अफ ए चाहिएको एउटा वेट अफ ए डब्ल्युए चाहिएको वेट अफ ए डब्ल्युए निकाल्दाखेरि हेर्नुस् त वेट अफ ए डब्ल्युए निकाल्दा ए को अमाउन्टलाई माथि टोटल अमाउन्टलाई तल ए को अमाउन्टलाई माथि टोटल अमाउन्टलाई तल ए को अमाउन्टलाई माथि टोटल अमाउन्टलाई तल ए को अमाउन्ट 10,000 टोटल अमाउन्ट 1,59,000 ए को अमाउन्ट 10,000 टोटल अमाउन्ट 1,59,000 10,000 by 1,59,000 गर्दाखेरि कति अमाउन्ट आउँछ कति वेट आउँछ डब्ल्युए कति किन ए को वेट निकाल्दा ए को अमाउन्ट 10,000 भयो टोटल अमाउन्ट 1,59,000 भयो कति आउने भयो ए को वेट 0.0629 0629 अब फेरि ए बी को वेट निकाल्नुहोस् वेट अफ बी डब्ल्युबी निकाल्दा के हो बी को अमाउन्ट माथि अमाउन्ट अफ बी माथि टोटल अमाउन्ट तल हुँदैन बी को अमाउन्ट डिवाइड बाइ टोटल अमाउन्ट गर्नु पर्यो बी को अमाउन्ट भनेको कति 48,000 बी को अमाउन्ट 48,000 टोटल अमाउन्ट 1,59,000 कति आउँछ वेट अफ बी 0.3019 3019 यस्तै गरी वेट अफ सी डब्ल्युसी निकाल्नु वेट अफ डी डब्ल्युडी निकाल्नु अनि बीटा पोर्टफोलियो निकाल्दा डब्ल्युए इन्टु बीटा ए डब्ल्युबी आउँछ इन्टु बीटा बी डब्ल्युसी आउँछ इन्टु बीटा सी डब्ल्युडी आउँछ इन्टु बीटा डी गर्नु डब्ल्युए इन्टु बीटा ए डब्ल्युबी इन्टु बीटा बी डब्ल्युसी इन्टु बीटा सी यहाँबाट वेट निकाल्ने ए को बी को सी को डी को यसरी अनि बीटा ए बीटा बी बीटा सी बीटा डी क्वेसनमा दिएकै छ बीटा पोर्टफोलियो आइहाल्यो ल अब यो सेकेन्ड पार्टको बी नम्बर छ नि एकछिनमा पढ्न बाँकी छ है अर्को क्वेसन पढेपछि त्यो गर्न सकिहाल्नुहुन्छ अब त्यो भन्दा तल TU 2066 क्वेसन नम्बर 7 मा जानुस् है यो च्याप्टर 4 र 5 एउटै त हो त्यसमा पेज नम्बर 156 मा जानुस् अनि यसको बी पढ्नै बाँकी छ यो पढेपछि यो आफै गर्नुहुन्छ TU 2066 क्वेसन नम्बर 66 क्वेसन नम्बर 7 मा जानुस् सिरियल नम्बर 10 मा छ पेज नम्बर 156 मा छ पेज नम्बर 156 सिरियल नम्बर 10 TU 2066 क्वेसन नम्बर 10 अब यहाँबाट हेर्दै जानुहोस् अब के बुझ्नु पर्यो भने क्वेसनमा जतिवटा बिटा दिएको छ त्यतिवटै रिक्वायर्ड रिटर्न निकाल्ने ए र बी दुईटा बिटा दियो भने रिक्वायर्ड रिटर्न अफ ए र रिक्वायर्ड रिटर्न अफ बी निकाल्ने एबीसी तीनटा बिटा दियो भने रिक्वायर्ड रिटर्न अफ ए बी सी निकाल्ने जस्तै TU 2066 क्वेसन नम्बर 10 पेज नम्बर 156 को पेज नम्बर 156 को TU 2066 क्वेसन नम्बर 7 मा TU 2066 क्वेसन नम्बर 7 मा गएर हेर्नुस् त पढ्दै जानुस् given that the expected return on market portfolio is 10% भन्छौँ यहाँ हेर्नुस् त रिटर्न अन मार्केट भनेको आर्य रिस्क फ्री रेट भनेको आर्य क्वेसनले के भन्दियो expected return on market portfolio is 10% there return on market portfolio
return on market. Return on market portfolio ROM is equal to return on market portfolio ROM is equal to 10%. Return on market 10%. Risk-free return is 6%. Risk-free return. Risk-free return. Risk-free return ROM. Risk-free return ROM is equal to risk-free return ROM is equal to कति percent 6% भनेर दियो। अब हेर्नुस् त क्वेशनले फेरि भन्छ the beta of stock X is 0.75 and the beta of stock Y is 1.3 भन्छ। त्यसो हो भने यहाँनेरि A को बीटा बीटा A बीटा A, B को बीटा बीटा B बीटा B हो भने X को बीटा बीटा of stock X बीटा X भयो, Y को बीटा बीटा of stock Y बीटा Y भयो। त्यसो भने बीटा of stock X बीटा of stock X यसलाई बीटा X भनिन्छ। बीटा of stock X बीटा X is equal to 0.75, beta of X is equal to 0.75, beta of Y, beta of Y, beta of stock Y, beta of stock Y, beta Y is equal to 1.30 भयो, 0.75 र 1.30 भयो। अब SML भन्छ, ड्र द SML भन्छ, एकछिन त्यसलाई छोडिदिनुस्। फेरि बी नम्बरमा व्हाट इज द इक्वेसन फर SML भन्छ। अब तपाईले के बुझ्नु भने यो रिक्वायर्ड रिटर्न को फर्मुला जे हो SML को इक्वेसन त्यही हो। त्यसो भने रिक्वायर्ड रिटर्न को फर्मुला जे हो सेक्युरिटी मार्केट लाइन SML को इक्वेसन त्यही हो। अब यहाँनेरि यसलाई एकछिन छोडिदिनु र ए नम्बरलाई एकछिन छोडिदिनु, पहिले बी मा जाउँ अनि मात्रै ACB मा जान सकिन्छ। बी नम्बरमा पढ्नुस् त व्हाट इज द इक्वेसन फर SML भन्छ। व्हाट is the equation for SML रे? What is the equation for SML? What is the equation for security market line SML भन्यो। security market line हो SML भन्यो। What is the equation for security market line SML? SML को इक्वेसन के हो लेख्नु भन्यो। व्हाट इज द इक्वेसन फर सेक्युरिटी मार्केट लाइन SML। अब के बुझ्नु पर्यो भने यो SML इक्वेसन भनेको यो रिक्वायर्ड रिटर्न जे हो त्यो SML इक्वेसन त्यही हो। त्यसो भने रिक्वायर्ड रिटर्न को इक्वेसन वा रिक्वायर्ड रिटर्न को फर्मुला, रिक्वायर्ड रिटर्न को फर्मुला, रिक्वायर्ड रिटर्न को फर्मुला, रिक्वायर्ड रिटर्न को फर्मुला नै SML इक्वेसन हो। SML इक्वेसन हो। त्यसो भने तपाईलाई SML इक्वेसन निकालेर देखाउनु भन्यो। SML इक्वेसन निकालेर देखाउनु भन्यो भने के बुझ्नु पर्यो? सबैभन्दा पहिले रिक्वायर्ड रिटर्न को फर्मुला लेख्ने हैन त, रिक्वायर्ड रिटर्न को फर्मुला लेख्नुहोस्। रिक्वायर्ड रिटर्न को फर्मुला RM प्लस RM माइनस RM into beta, RM plus RM minus RM into beta भनेको रिक्वायर्ड रिटर्न हो। रिक्वायर्ड रिटर्न को इक्वेसन हो RM plus RM minus RM into beta। अब SML इक्वेसन बनाउनु भन्यो भने एउटा SML इक्वेसन एउटा X स्टक दिएको छ, अर्को Y स्टक दिएको छ भने SML इक्वेसन फर X भनेर लेख्नु पर्यो। SML इक्वेसन फर X, SML इक्वेसन फर X गर्दाखेरि A को रिक्वायर्ड रिटर्न RE, B को रिक्वायर्ड रिटर्न RB, C को रिक्वायर्ड रिटर्न RC हो भने X को रिक्वायर्ड रिटर्न RX हो हैन त। यसको फर्मुला RY प्लस A को रिक्वायर्ड रिटर्न निकाल्दा RY प्लस RM माइनस RM इन्टु बीटा, B को रिक्वायर्ड रिटर्न निकाल्दा RY प्लस RM माइनस RM इन्टु बीटा B हो भने X को SML इक्वेसन वा SML इक्वेसन फर X को रिक्वायर्ड रिटर्न RY प्लस RM माइनस RM इन्टु बीटा X भयो भने त A को SML इक्वेसन रिक्वायर्ड रिटर्न फर A, B को SML इक्वेसन रिक्वायर्ड रिटर्न फर B हो भने
यक्स को एसएमएल इक्वेसन रिक्वायर्ड रिटर्न फर यक्स आरयक्स निकाल्दा आर्य प्लस आर्य माइनस आर्य इन्टु बिटा यक्स हो। हेर्नुहोस् त यहाँनिर आर्य कति हो, आर्य क्वेसनले दिएको छ आर्य 6% दिएको छ, आर्य 6%, आर्यम भनेको रिटर्न अन मार्केट दिएको छ 10%, आर्य 6%, बिटा यक्स को ठाउँमा बिटा यक्स जस्ताको तस्तै लेखिदिने। किन बिटा यक्स को भ्यालु निकाल्यो भने त एन्सर आउँछ, बिटा यक्स को भ्यालु हाल्यो भने त एन्सर आउँछ। तर हामीलाई के निकाल्न छ, एसएमएल इक्वेसन निकाल्न छ भने एसएमएल इक्वेसन निकाल्दा बिटाको ठाउँमा बिटामा लेख्नुपर्छ, भ्यालु हाल्न पाइँदैन। किन यहाँ पनि बिटाको भ्यालु बिटा यक्स को भ्यालु हालिदिनु भयो भने त रिक्वायर्ड रिटर्नको एन्सर आइहाल्यो नि। हामीलाई के सोधेको छ, एसएमएल इक्वेसन बनाउनु भनेको छ भने 6 प्लस 10 बाट 6 घटाउँदा 4 बाहिरको बिटा यक्ससँग मल्टिप्लाई गर्दा 4 बिटा यक्स, एसएमएल इक्वेसन एउटा, एसएमएल इक्वेसन यो भयो, सकियो। अब फेरि एसएमएल इक्वेसन फर यक्स पछि एसएमएल इक्वेसन फर वाई निकाल्नु पर्यो। हेर्नुहोस् त एसएमएल इक्वेसन फर वाई, एसएमएल इक्वेसन फर वाई निकाल्दा आर वाई, एसएमएल इक्वेसन फर वाई निकाल्दा आर वाई भयो, एसएमएल इक्वेसन फर वाई आर वाई निकाल्दा फर्मुला त त्यही हो, रिक्वायर्ड रिटर्नको फर्मुला आर्य प्लस आर्य माइनस आर्य इन्टु के गर्नु पर्यो, बिटा वाई गर्नु पर्यो, आर्य प्लस आर्य माइनस आर्य इन्टु बिटा वाई गर्नु पर्यो। आर्य भनेको त्यही छ 6, आर्य रिटर्न अन मार्केट त्यही हो 10, आर्य त्यही 6 हो। अब एसएमएल इक्वेसन निकाल्दाखेरि एसएमएल इक्वेसन निकाल्दाखेरि बिटा वाई को भ्यालु हाल्न पाइँदैन, बिटा वाई को ठाउँमा बिटा वाई 1.3 हाल्नु भने त रिक्वायर्ड रिटर्नको एन्सर आयो। इक्वेसन बनाउँदाखेरि बिटाको ठाउँमा बिटालाई जस्ताको तस्तै राख्दिने, बिटा वाई को ठाउँमा बिटा वाई जस्ताको तस्तै लेखिदिने। 6 प्लस 10 बाट 6 घटाउँदा 4 भयो, 4 ले बिटा वाईलाई मल्टिप्लाई गर्दा 4 बिटा वाई भयो, यो एसएमएल इक्वेसन फर वाई भयो। अब यहाँनिर बिटा यक्स को ठाउँमा बिटा यक्स हालेको भए रिक्वायर्ड रिटर्न अफ यक्स आउँथ्यो, बिटा वाई को ठाउँमा बिटा वाई को भ्यालु हालेको भए रिक्वायर्ड रिटर्न फर वाई आउँथ्यो। तर हामीलाई एसएमएल इक्वेसन निकाल्दा यही फर्मुलामा बिटाको ठाउँमा खाली छोड्दिने, अरु मात्रै भ्यालु हाल्ने, आर्य प्लस आर्य माइनस आर्य यति भ्यालु हाल्ने, बिटाको ठाउँमा खाली छोड्दिने, सकियो भयो। ल यु 2066 मा बी नम्बरको एसएमएल इक्वेसन निकाल्यौं। अब जानुहोस् एसएमएल इक्वेसन निकाल्दा त्यही रिक्वायर्ड रिटर्नको फर्मुला लेख्ने, रिक्वायर्ड रिटर्नको फर्मुला लेखेपछि बिटाको ठाउँमा भ्यालु नहाल्ने, बिटाको ठाउँमा जस्ताको तस्तै लेख्ने, आर्यफ आर्यम र आर्यफको मात्रै भ्यालु हाल्ने, बिटाको ठाउँमा बिटा नहाल्ने, यक्सको ठाउँमा पनि बिटा यक्सको भ्यालु नहाल्ने, वाईको ठाउँमा पनि बिटा वाईको भ्यालु नहाल्ने, अनि एसएमएल इक्वेसन निस्किन्छ। यदि बिटा यक्स र वाईको ठाउँमा हाल्दिनु भयो भने त रिक्वायर्ड रिटर्नको एन्सर आइहाल्यो नि। जानुहोस् सी नम्बरमा, व्हाट आर द इक्विलिब्रियम एक्सपेक्टेड रिटर्न फर एस स्टक एक्स एन्ड वाई भन्छ। इक्विलिब्रियम रिटर्न भन्नु र रिक्वायर्ड रिटर्न भन्नु एउटै हो। इक्विलिब्रियम सी नम्बरमा हेर्नुहोस् त, इक्विलिब्रियम रिटर्न भन्नु र रिक्वायर्ड रिटर्न भन्नु एउटै हो। इक्विलिब्रियम रिटर्न वा रिक्वायर्ड रिटर्न, इक्विलिब्रियम रिटर्न वा रिक्वायर्ड रिटर्न फर एक्स एन्ड वाई निकाल्नु रे। क्याल्कुलेट इक्विलिब्रियम रिटर्न फर एक्स एन्ड वाई, एक्स र वाई को इक्विलिब्रियम रिटर्न निकाल्नु भन्यो। अब के बुझ्नु पर्यो, एक्स को इक्विलिब्रियम रिटर्न निकाल्दाखेरि रिक्वायर्ड रिटर्न फर एक्स आर एक्स, रिक्वायर्ड रिटर्न फर वाई आर वाई, इक्विलिब्रियम रिटर्न फर एक्स, इक्विलिब्रियम रिटर्नको अर्को नाम के, रिक्वायर्ड रिटर्न। तपाईलाई रिक्वायर्ड रिटर्न निकाल्नु भनिदिन्छ कहिले, कहिले इक्विलिब्रियम रिटर्न निकाल्नु भन्छ, नाम एउटै हो। अब तपाईले एकपल्ट एक्स को रिक्वायर्ड रिटर्न निकाल्नु वा एक्स को इक्विलिब्रियम रिटर्न एउटै हो, वाई को रिक्वायर्ड रिटर्न भन्नु र वाई को इक्विलिब्रियम रिटर्न भन्नु एउटै हो। एउटा एक्स को रिक्वायर्ड रिटर्न, अर्को वाई को रिक्वायर्ड रिटर्न निकाल्ने हो भने रिक्वायर्ड रिटर्न फर एक्स, रिक्वायर्ड रिटर्न फर एक्स निकाल्दाखेरि रिक्वायर्ड रिटर्न फर एक्स, रिक्वायर्ड रिटर्न फर एक्स, रिक्वायर्ड रिटर्न फर एक्स निकाल्ने हो भने फर्मुला के हो त, रिक्वायर्ड रिटर्न फर एक्स आर एक्स हो कि हैन हो। ए को रिक्वायर्ड रिटर्न आर ए,
बी को रिक्वायर्ड रिटर्न बी आरबी, सी को रिक्वायर्ड रिटर्न आरसी हो भने यक्स को रिक्वायर्ड रिटर्न आरयक्स होइन त रिक्वायर्ड रिटर्न अफ यक्स आरयक्स निकाल्दा आर्य प्लस आर्यम माइनस आर्य इन्टु के गर्नु पर्यो बीटा यक्स गर्नु पर्यो। यही होइन त फर्मुला। अब जानुहोस् आर्य प्लस आर्यम माइनस आर्य इन्टु बीटा यक्स रिक्वायर्ड रिटर्नमा फेरि आर्य भइदिएको भाइ आर्य प्लस आर्यम माइनस आर्य इन्टु बीटा यो हुन्थ्यो। अब हेर्नुहोस् त आर्य रिक्सले आर्य कति दिएको छ 6% दिएको छ आर्य 6 भयो। रिटर्न अन मार्केट आर्यम 10% दिएको छ आर्यम 10 भयो आर्य 6 भयो। बीटा यक्स खोज्नुहोस् त यक्स को बीटा यक्स 0.75 दिएको छ कति आउँछ एन्सर 9%। ओके 9%। रिक्वायर्ड रिटर्न वा इक्विलिब्रियम रिटर्न फर यक्स निकाल्यौं। अब फेरि रिक्वायर्ड रिटर्न फर वाई निकाल्नुहोस्। रिक्वायर्ड रिटर्न फर यक्स पछि रिक्वायर्ड रिटर्न फर वाई निकाल्नुहोस्। रिक्वायर्ड रिटर्न फर वाई निकाल्दा आरवाई होइन त आर्य प्लस आर्यम माइनस आर्य इन्टु बीटा वाई गर्नुहोस्। फर्मुला यही हो आर्य प्लस आर्यम माइनस आर्य इन्टु बीटा वाई। आर्य भने रिस्क फ्री रेट 6 छ आर्यम भनेको रिटर्न अन मार्केट 10 छ आर्यम 10 आर्य 6 बीटा वाई भनेर हेर्नुहोस् त बीटा स्टक वाई बीटा वाई कति छ 1.3 छ 1.3 गर्दा रिक्वायर्ड रिटर्न वा इक्विलिब्रियम रिटर्न फर स्टक वाई आयो कति आयो 11.2 आयो। सकियो। हामीलाई बी नम्बरमा इक्विलिब्रियम इक्वेसन निकाल्नु भन्यो एसएमएल इक्वेसन निकाल्नु भन्यो। एसएमएल इक्वेसन भन्नु नै रिक्वायर्ड रिटर्न हो। रिक्वायर्ड रिटर्नको फर्मुला लेख्ने आर्य र आर्यमको मात्रै भ्यालु हाल्ने यहाँ बीटा एक्स र बीटा वाई को ठाउँमा खाली छोडिदिएपछि एसएमएल इक्वेसन फर एक्स र एसएमएल इक्वेसन वाई आउँछ। सी नम्बरमा इक्विलिब्रियम रिटर्न अर रिक्वायर्ड रिटर्न फर एक्स एन्ड वाई। इक्विलिब्रियम रिटर्न भने पनि त्यही हो रिक्वायर्ड रिटर्न भने पनि त्यही हो। एक्स को रिक्वायर्ड रिटर्न आरएक्स वाई को रिक्वायर्ड रिटर्न आरवाई निकाल्ने। सकियो। यति गरिसकेपछि बल्ल ए नम्बरदेखि पढ्न पाइयो। बी नम्बरको भयो सी नम्बरको भयो अब ए र डी नम्बरको बाँकी छ त्यो एउटै हुन्छ। ए नम्बर र डी नम्बरमा के छ क्वेशन हेरिदिनुहोस्। ए नम्बरमा सेक्युरिटी मार्केट लाइन एसएमएल ड्र गर्नु भन्छ। पहिले बी नम्बरको गर्यौं त्यसपछि सी नम्बरको गर्यौं अब डी नम्बरको जानुहोस्। डी नम्बरमा जाँदा इक्विलिब्रियम इक्वेसन सबैभन्दा पहिले ल अब ए नम्बरबाट सुरु हुने भयो। बी र सी गर्यौं ए नम्बरमा draw the SML भन्छ draw the SML SML draw the SML SML भनेको security market line draw the SML SML भनेको security market line draw the SML SML security market line हो। SML बनाउनु रे security market line SML बनाउनु रे। अब सुन्नुहोस् SML बनाउँदाखेरि पहिले लाइन तान्ने यसरी लाइन तान्ने हेर्नुहोस् त लाइन तान्ने यसरी गर्ने यो एक्स एक्सिस हो यो 0 हो यो वाई एक्सिस हो यति हो। एक्स 0 र वाई सम्म जाने एक्स 0 र वाई सम्म जाने अनि एक्स एक्सिसमा बीटा राख्ने है एक्स एक्सिसमा बीटा राख्ने वाई एक्सिसमा रिक्वायर्ड रिटर्न राख्ने। सकियो। वाई एक्सिसमा रिक्वायर्ड रिटर्न राख्ने वाई एक्सिसमा रिक्वायर्ड रिटर्न एक्स एक्सिसमा बीटा राख्ने यतिसम्म बुझ्नु पर्यो हो। सेक्युरिटी मार्केट लाइन एसएमएल बनाउनु भन्यो भने 0 एक्स वाई एक्समा बीटा वाईमा रिक्वायर्ड रिटर्न एक्समा बीटा वाईमा रिक्वायर्ड रिटर्न अनि 0 बाट सुरु गर्ने यो बीटा यो रिक्वायर्ड रिटर्न यो 0 बाट सुरु गर्ने हो। अब जानुहोस् त्यसपछि हामीले यति गरिसकेपछि पहिलो काम हेर्नुहोस् त क्वेशनमा गएर खोज्ने यो क्वेशनमा म्याक्सिमम बीटा कतिसम्म दिएको छ भनेर खोज्ने। हेर्नुहोस् त एक्स को बीटा 0.7 छ वाई को बीटा 1.3 छ भने म्याक्सिमम बीटा 1.3 छ। यो एक्स एक्सिसमा बीटा वाई एक्सिसमा रिक्वायर्ड रिटर्न हो भने
यो बिटा हेर्नुहोस् त यो बिटा 1 भयो यो बिटा 2 भयो मानौ यो बिटा कति भयो 3 भयो यता बिटा 1 2 3 सम्म जाने 3 भन्दा माथि खासै बिटा हुँदैन यता बिटा आँखा चिम्लेर 1 2 3 जाने अब यता जानुहोस् यो y एक्सिसमा रिक्वायर्ड रिटर्न राख्ने हो भने भर्खरै हामीले निकालेको रिक्वायर्ड रिटर्न म्याक्सिमम कतिसम्म छ त एउटाको 9 छ एउटाको 11.2 हो भने म्याक्सिमम 12 सम्म भन्दा माथि जानु पर्दैन किन y एक्सिसमा रिक्वायर्ड रिटर्न राख्ने हो x एक्सिसमा बिटा राख्ने हो यो एक्सिसमा बिटा राख्यौं y एक्सिसमा रिक्वायर्ड रिटर्न राख्ने हो भने रिक्वायर्ड रिटर्न म्याक्सिमम कतिसम्म छ हेर्ने रिक्वायर्ड रिटर्न x को 9% छ y को 11.2% छ भने म्याक्सिमम कतिसम्म छ त 11.2 अब त्यसो हो भने अब 5 को रेन्जमा गयो भइहाल्यो नि हैन त मानौ यो 5 भयो मानौ यो 10 भयो मानौ यो कति भयो 15 भयो यदि यहाँ रिक्वायर्ड रिटर्न 20 सम्म थियो भने 5 10 15 20 सम्म जान्थ्यौ 25 सम्म थियो भने जतिको रेन्ज गरे पनि भयो 5 10 15 20 25 जति गरे पनि भयो तर अहिले त y एक्सिसमा रिक्वायर्ड रिटर्न राख्ने हो y एक्सिसमा रिक्वायर्ड रिटर्न राख्ने हो भने त म्याक्सिमम रिटर्न रिक्वायर्ड रिटर्न x को 9 छ y को 11.2 छ x को 9 y को 11.2 छ भने म्याक्सिमम कति हो त 11.2 हो कि हैन 5 10 र 15 सम्म गए भयो यहाँ भन्दा माथि जानु परेन किन वो 11.2 भन्दा बढी छैन यतिसम्म बुझियो अब म यहाँ नोट लेखिदिन्छु एसएमएल बनाउँदा हेर्नुस् त एसएमएल बनाउँदा सेक्युरिटी मार्केट लाइन एसएमएल बनाउँदा एसएमएल बनाउँदा 1 नम्बरमा सबैभन्दा पहिले आर्यको लाइन तान्ने सबैभन्दा फर्स्टमा आर्य भने रिस्क फ्री रेट हो आर्यको लाइन तान्ने सबैभन्दा पहिले आर्यको लाइन तान्ने सकियो आर्यको लाइन तान्ने र सेकेन्डमा रिटर्न अन मार्केट आर्यम भने रिटर्न अन मार्केट बारम्बार लेखेका छौँ हामीले आर्यमलाई बीटा यमसँग जोड्ने आर्यमलाई बीटा अफ मार्केट बीटा यमसँग जोड्ने आर्यमलाई बीटा यमसँग जोड्ने आर्यमलाई बीटा यमसँग जोड्ने हेर्नुस् त सबैभन्दा फर्स्टमा आर्यको लाइन तान्ने सेकेन्डमा रिटर्न अन मार्केट आर्यमलाई बीटा अफ मार्केट बीटा यमसँग जोड्ने बीटा अफ मार्केट बीटा यम सधैँ 1 हुन्छ बीटा यम मार्केटको बीटा यम सधैँ 1 हुन्छ अब सुन्नुहोस् एसएमएल बनाउँदा x एक्सिसमा बीटा राख्ने y एक्सिसमा रिक्वायर्ड रिटर्न राख्ने सकियो बीटा क्वेशनमा हेर्ने म्याक्सिमम बीटा 1.3 सम्म छ अब 0 1 2 3 4 5 सम्म गए पनि भयो यता 1 2 3 बीटा भयो रिक्वायर्ड रिटर्नको लाइन तान्दाखेरि y एक्सिसमा रिक्वायर्ड रिटर्न हुन्छ निकालेको रिक्वायर्ड रिटर्नलाई हेर्ने निकालेको रिक्वायर्ड रिटर्न x को 9 छ y को 11.2 छ भने 11.2 सम्म म्याक्सिमम जाने हो हेर्नुस् त 11.2 सम्म म्याक्सिमम जाने हो अब 5 10 15 सम्म गए भयो यदि निकालेको रिक्वायर्ड रिटर्न 20 सम्म थियो भने 5 10 15 20 सम्म जाँदा हुन्थ्यो 11.2 सम्म छ यहाँ 15 सम्म गयो अब यति गरिसकेपछि सबैभन्दा फर्स्टमा आर्य भनेको रिस्क फ्री रेट हो आर्यको लाइन तान्ने हेर्नुस् त रिस्क फ्री रेट 6% छ सबैभन्दा फर्स्टमा आर्यको लाइन तान्ने अब खोज्नुहोस् 5% यहाँ 10% यहाँ सबैभन्दा फर्स्टमा आर्यको लाइन तान्ने भने आर्य 6% छ 6% भनेको 5 र 10 को बीचमा हो सबैभन्दा पहिले आर्यको लाइन तान्ने यो आर्यको लाइन भयो किन आर्यको लाइन 6% सबैभन्दा फर्स्टमा आर्यको लाइन तान्ने आर्य 6 छ आर्य 6 मा गएर सकियो त्यसपछि सेकेन्डमा आर्यमलाई बीटा यमसँग जोड्ने आर्यम भनेको रिटर्न अन मार्केट क्वेशनमा दिएको हुन्छ आर्यम रिटर्न अन मार्केटलाई बीटा अफ मार्केट बीटा यमसँग जोड्ने बीटा यम सधैँ 1 हुन्छ खोज्न पाइँदैन क्वेशनमा दिएको हुँदैन आर्यम रिटर्न अन मार्केटलाई बीटा यमसँग जोड्ने बीटा अफ मार्केट बीटा यम सधैँ 1 हुन्छ आर्यमलाई बीटा यमसँग जोड्ने आर्यम हेर्नुस् त रिटर्न अन मार्केट आर्यम 10% छ बीटा यम 1 छ आर्यम भनेको 10% यहाँ पर्छ कि पर्दैन
आरएमलाई बिटायमसँग जोड्ने, आरएम 10%, बिटा मार्केट बिटायम सधैँ 1 हुन्छ, 1 सँग जोड्ने, 1 को बिटा त यहाँ हो, आरएम 10 हो, 10 आरएमलाई बिटायमसँग जोड्दिनुहोस् है। यो बिटायम हो, बिटायम 1 हो, आरएम 10% छ, आरएमको लाइन तानेपछि आरएमलाई बिटायमसँग जोड्ने, आरएम 10 छ, बिटायम 1 छ, आरएमलाई बिटायमसँग जोड्ने, अनि यहाँबाट आरएफबाट सिधै जाने लाइन यो सेक्युरिटी मार्केट लाइन एसएमएल लाइन हो, सकियो। यसरी यहाँबाट सिधा गएको लाइन के हो, सेक्युरिटी मार्केट लाइन एसएमएल हो, एसएमएल लाइन बन्यो। एसएमएल लाइन बनाउँदा केही पनि गाह्रो छैन। एक्स एक्सिसमा बिटा, वाइ एक्सिसमा रिक्वायर्ड रिटर्न, बिटा कहाँसम्म राख्ने क्वेसनमा हेर्ने, म्याक्सिमम बिटा 1.3 सम्म छ, यता 1.3 सम्म गयो भइहाल्यो, 1 2 सम्म मात्रै जाँदा पनि हुन्थ्यो, तर म 1 2 3 4 सम्म गएँ, यता बिटा 1.1 2 3 4 5 6 जतिसम्म लेखेको थियो। अनि यता वाइ एक्सिसमा रिक्वायर्ड रिटर्न निकाल्दा हेर्ने निकालेको रिक्वायर्ड रिटर्न, एक्स र वाइ को रिक्वायर्ड रिटर्नमा एक्स को 9 छ, वाइ को 11.2 छ, यसरी सिधा 11.2 छ भने रिक्वायर्ड रिटर्न म्याक्सिमम 11.2 सम्म जानु पर्यो, मैले 15 सम्म गएँ, 0 5 10 15 सम्म यहाँसम्म गएँ। यति गरिसकेपछि आरएफ को लाइन तान्ने, सुरुमा आरएफ 6 छ, 6 बाट सिधा गए आरएफ को लाइन भयो। सेकेन्डमा आरएमलाई बिटायमसँग जोड्ने, आरएम रिटर्न अन मार्केट 10 हो, बिटा मार्केट बिटायम सधैँ 1 हुन्छ, बिटायम भनेको 1 यहाँ छ, आरएमलाई बिटायमसँग जोड्ने, आरएम रिटर्न अन मार्केट 10 हो, आरएम 10 लाई बिटायम 1 सँग जोड्ने, बिटायम 1 यस्तो भयो, आरएम यहाँ भयो, यहाँबाट जाने के भयो, एसएमएल भयो, सकियो। एसएमएल मात्रै भन्यो भने यहाँसम्म मात्रै बनाउने, सेक्युरिटी मार्केट लाइन एसएमएल सेक्युरिटी मार्केट लाइन एसएमएल गर्यौं, ड्र द एसएमएल सेक्युरिटी मार्केट लाइन एसएमएल गर्यौं। अब यति गरिसकेपछि तपाईलाई प्लट गर्नु भन्यो भने, बिटा प्लट गर्नु भन्यो भने हेर्नुस् त, 1 नम्बरमा एमा गएर पढ्नुस्। अब ए नम्बरमा ड्र द सेक्युरिटी मार्केट लाइन, ड्र द सेक्युरिटी मार्केट लाइन एसएमएल भन्यो, एसएमएल निकाल्नु भन्यो, एसएमएल निकाल्यौं। अनि फेरि ड्र गर्यौं, व्हाट इज द इक्वेसन फर एसएमएल भन्यो, निकाल्यौं। व्हाट आर द इक्विलिब्रियम एक्सपेक्टेड रिटर्न फर एक्स एन्ड वाइ भन्यो, इक्विलिब्रियम रिटर्न भनेको रिक्वायर्ड रिटर्न हो। यति गरिसकेपछि अब तपाईलाई एबिसी पछि डीमा के भन्यो, प्लट द टु रिस्की सेक्युरिटीज अन एसएमएल भन्यो, दुईटा सेक्युरिटीजलाई एसएमएल मा प्लट गर्नु भन्यो। दुईटा सेक्युरिटीजलाई एसएमएल मा प्लट गर्नु भनेको एक्स र वाइ दिएको छ, एक्स र वाइ लाई एसएमएल मा प्लट गर्नु भनेको, हेर्नुस् त डीमा प्लट द टु रिस्की सेक्युरिटीज अन एसएमएल रे, एसएमएल मा टु रिस्की सेक्युरिटीज लाई प्लट गर्नु भन्यो भने प्लट द टु सेक्युरिटीज अन द एसएमएल, एसएमएल मा दुईटा रिस्की सेक्युरिटीज लाई प्लट गर्नु भन्यो। अब हेर्नुस् त एसएमएल मा दुईटा रिस्की सेक्युरिटीज लाई प्लट गर्नु भने एक्स र वाइ लाई एसएमएल मा प्लट गर्नु भन्यो भने अब तपाईले के गर्नु पर्यो, एक्स को रिक्वायर्ड रिटर्न 9 लाई एक्स को बिटा 0.75 सँग प्लट गर्नु पर्यो, वाइ को रिक्वायर्ड रिटर्न 11.2 लाई वाइ को बिटा 1.3 सँग फेरि के गर्नु पर्यो, प्लट गर्नु पर्यो। ए नम्बरमा एसएमएल बनायौं, एसएमएल बनाइसकेपछि फेरि डी नम्बरमा तपाईलाई के भन्दियो, अर्को त्यो एसएमएल मा प्लट गर्नु रे भन्यो, प्लट द टु रिस्की, डी नम्बरमा प्लट द stock x and y, plot the stock x and y on SML भन्यो। SML ग्राफमा x र y लाई प्लट गर्नु भन्यो भने अब यही SML फेरि सार्नु पर्यो, यही SML जस्ताको तस्तै सार्नु पर्यो। डी नम्बरमा यो x भयो, यो y भयो, हो कि हैन, यो 0 भयो, यो साइडमा बिटा हुन्छ हो, बिटा मानौ यो 1 भयो, यो 2 भयो, यो 3 भयो हो। अब म्याक्सिमम 11.2 सम्म छ, 0 यो भयो 5, यो भयो 10, यो भयो कति 15, यता रिक्वायर्ड रिटर्न, यता बिटा। सबैभन्दा फर्स्टमा के को लाइन तान्ने, आरएफ को लाइन तान्ने, आरएफ 6 छ, 5 यहाँ हो भने आरएफ 6 यहाँ हो, सबैभन्दा पहिले आरएफ को लाइन तान्यो, सकियो। सेकेन्डमा
आरएम रिटर्न अन मार्केटलाई बीटा मार्केट बीटा एम सँग जोड्ने बीटा एम 1 हुन्छ यो बीटा एम हो बीटा एम इज इक्वल टु 1 आरएम लाई बीटा एम सँग जोड्ने आरएम कति छ 10 छ यो 10 आरएम लाई बीटा एम 1 सँग जोड्ने त्यही अहिलेकै सारेको क्या जोड्यौं अनि यहाँबाट सिधा गएको लाइन के हो सेक्युरिटी मार्केट लाइन एसएमएल हो एसएमएल बनायौं अनि एसएमएल बनाएपछि डी नम्बरमा त्यो एसएमएल मा स्टक एक्स र वाइ लाई प्लट गर्नु भन्यो भने स्टक एक्स को रिक्वायर्ड रिटर्न 9 छ स्टक वाइ को रिक्वायर्ड रिटर्न 11.2 छ भने एक्स को रिटर्न लाई एक्स को बीटासँग वाइ को रिटर्न लाई वाइ को बीटासँग प्लट गर्नु पर्यो अब हेर्नुस् त एक्स को बीटा हेर्नुस् एक्स को बीटा 0.75 हुँदा एक्स को रिटर्न 9 छ अब रिटर्न 9 भनेको 10 यहाँनेरि हो 10 यहाँ हो भने एक्स को रिटर्न 9 5 र 10 को बीचमा 9 मानौ यहाँ पर्ला कि नपर्ला पर्ला 9 यहाँनेरि पर्यो अब यो त एक्स हो नि त हो हैन एक्स को रिटर्न 9 लाई एक्स को बीटा 0.75 सँग जोड्ने यो 1 हो अब बीटा 0 र 1 को बीचमा 0.75 पर्यो हैन त 0.75 पर्यो एक्स को बीटा 0.75 लाई एक्स को रिटर्न 9 सँग प्लट गर्ने एक्स को रिटर्न 9 एक्स को रिटर्न 9 लाई एक्स को बीटा सँग प्लट गर्ने यहाँनेरि प्लट भयो एक्स भयो एक्स को रिटर्न 9 हुँदा एक्स को बीटा 0.75 छ 1 बीटा यहाँ 0 बीटा यहाँ हो भने 0.75 त यहाँ होला 0.75 यहाँ हो भने 0.75 बीटा हुँदा एक्स को रिटर्न 9 छ यसलाई 9 सँग गर्यौं सकियो फेरि के को पालो आयो वाइ को आयो वाइ को रिटर्न 11.2 हुँदा वाइ को बीटा 1.3 छ वाइ को बीटा 1.3 लाई अब वाइ को रिक्वायर्ड रिटर्न 11.2 सँग प्लट गर्नु पर्यो अब वाइ को बीटा 1.3 1.3 हो भने त 0.75 यहाँ 1 यहाँ 2 यहाँ हो भने मानौ 1.3 यहाँ पर्ला कि नपर्ला 1.3 भनेको यो बीटा बी हो हैन अब के गर्नु पर्यो y को बीटा 1.3 लाई y को रिटर्न 11.2 सँग कम्पेयर गर्ने y को रिटर्न 11.2 लाई y को बीटा 1.3 सँग कम्पेयर गर्ने हो त्यसो भने बीटा y हो यो y को बीटा 1.3 हुँदा y को रिटर्न 11.2 छ 9 यहाँ 10 यहाँ हो भने 11.2 मानौ यहाँ होला कि नहोला 11.2 यहाँ हो भने y को रिटर्नलाई y को बीटासँग प्लट गर्ने x को रिटर्नलाई x को प्लट बीटासँग प्लट गर्ने x को बीटा 0.75 x को रिटर्न 9 लाई 0.75 सँग प्लट गर्यौं अब y को रिटर्नलाई y को बीटासँग y को बीटा 1.3 y को रिटर्न 11.2 हो त्यसो भने बीटा y को 1.3 हुँदा 11.2 रिटर्न हुँदा बीटा y 1.3 छ त्यसैले यसको नाम के हो y हो 11.2 रिटर्न हुँदा बीटा 1.3 छ यहाँ प्लट गर्यौं यदि अर्को z भन्ने स्टक हुन्थ्यो भने z को रिटर्न पनि हुन्थ्यो z भन्ने स्टक को बीटा पनि हुन्थ्यो z को रिटर्नलाई z को बीटासँग प्लट गर्थ्यौं अनि z को बीटा यता कतै हुन्थ्यो z को रिटर्न यता कतै हुन्थ्यो त्यसको रिटर्नलाई त्यसको बीटासँग प्लट गर्थ्यौं यसैलाई एसएमएल ग्राफ भनिन्छ एसएमएल मात्रै बनाउनु भन्यो भने यहाँसम्म मात्रै बनाउने एसएमएल ग्राफमा प्लट गर्नु भन्यो भने एसएमएल बनाउने यही एसएमएल मा x को रिक्वायर्ड रिटर्नलाई x को बीटासँग y को रिक्वायर्ड रिटर्नलाई y को बीटासँग प्लट गर्ने सकियो x को रिटर्न 9 लाई x को बीटा 0.75 सँग प्लट गर्यौं y को रिटर्न 11.2 लाई y को बीटा 1.3 सँग प्लट गर्यौं सकियो सर ग्राफ पेपर युज गर्नु पर्ने हो कि हाइपोथेटिकल आफै युज गर्नु पर्यो पर्दैन ग्राफ प्लट गर्नु पर्दैन ग्राफ प्लट गर्नु पर्दैन है अनि नि जस्तै यही क्वेशन उयसमा पनि अघि हामीले ए गरेर छोडेका थियौं टियु 2067 को ए को 1 र 2 गरेर छोडेका थियौं त्यहाँनेरि बी नम्बरमा त्यही छ ए रिस्क फ्री रेट आरएफ छ रिटर्न अन मार्केट 12 छ बीटा यति यति दिएको छ मन लाग्छ भने गर्नु एउटा त्यो भयो यो भयो अब यही क्वेशन चार ठाउँमा छ यही क्वेशन चार ठाउँमा छ कता कता छ भने एउटा त यो भइहाल्यो एउटा उहाँ छ पेज नम्बर 160 सिरियल नम्बर 21 मा छ हेर्नु त अब यहाँ बीटा 1 बीटा 2 बीटा 3 बीटा 4 बीटा 5 छ अब यसलाई के गर्दिनु भने नि बीटा 1 लाई बीटा ए
1 लाई A, 2 लाई B, 3 लाई C, 4 लाई D, 5 लाई E मानिदिने। A B C D E मानिदिने भयो। A B C D E मानिदिने, बिटा A B C D E गर्ने, सकियो। अनि सेम क्वेसन गर्ने। अनि यो त पुरानो मोडलका क्वेसनहरु छन्, त्यो दुईटा भइहाल्यो। अन्त कतै छ भने खोजेर गर्न पनि सक्नुहुन्छ। सर अब हाम्रो इन्भेस्टमेन्टमा कुन कुन च्याप्टर बाँकी छन्? यो सकिएपछि त त्यो एक दिन 2 दिनको कुरा त हो नि। अनि यही क्वेसन TU 2066 मा पनि रहेछ, क्वेसन नम्बर 7 मा, पेज नम्बर 156, अघि मैले देखाएको थिएँ। अनि तपाईको अब यो भन्दा एक्जाममा आउने जति अब लगभग केही नै बाँकी नै छैन नि। यो च्याप्टरको पनि अझै पढ्छौं। 2060 को कन्सन्ट्रेसन हिजो गरेको बिटा पोर्टफोलियो निकाल्न आज पनि पढ्यौं। अनि 2058 मा पनि यही क्वेसन छ, केही नयाँ छँदै छैन। ल भयो। अब सुन्नुहोस्, यति गरिसकेपछि ल आजलाई इन्भेस्टमेन्ट आजलाई यति नै है। एफआइएम गरौँ सर। मेरा हुन्छ नि है। हुन्छ सर। ल अब एफआइएम मा जानु होला। तपाईको हामी एफआइएम को च्याप्टर 7 हामीले एफआइएम को च्याप्टर 7 स्टार्ट गरेको छौं। एफआइएम को च्याप्टर 7 मा एक पटक ओके ल एफआइएम को च्याप्टर 7 मा गएर के हेर्नु पर्यो भने हामीले अस्ति एउटा फरवार्ड रेट अर्को स्पट रेट पढ्न सिक्यौं। स्पट रेट को पालो अलि सकेको थिएन क्यारे है, फरवार्ड रेट मात्रै पढेर मैले दुईटा होमवर्क दिएको थिएँ हो। हो सर। ल ओके, अब स्पट रेट त एकैछिनमा यो एफआइएम मा फरवार्ड रेट स्पट रेट त के आउला र त्यही पनि छ, पढ्न चाहिँ पर्यो। यो कर्पोरेट चाहिँ आउन सक्छ, एफआइएम मा त अब नआउनु पर्ने हो, अब आयो भने पनि केही छैन। म यहाँ एकैछिन हाम्रो पेज नम्बर, त्यो भन्दा पेज नम्बर पनि चाहिएन, म देखाउँदै जान्छु। फरवार्ड रेट अस्ति पढ्यौं हामीले। फरवार्ड रेट निकाल्न स्पट रेट चाहिन्छ, स्पट रेट निकाल्न फरवार्ड रेट चाहिन्छ भन्ने सम्मको कुरा हामीले गरेका थियौं हैन त। अब के बुझ्नु पर्यो भने फरवार्ड रेट र स्पट रेट भइसकेपछि अब हामीले फरवार्ड रेट भइसकेपछि अब हामीले स्पट रेटमा जानु पर्यो। एफआइएम च्याप्टर 7 चाहिँ कन्टिन्यू छ। एफआइएम च्याप्टर 7 त्यो कन्टिन्यू नै छ। कन्टिन्यू नै हुँदाखेरि क्याल्कुलेसन अफ स्पट रेट, क्याल्कुलेसन अफ स्पट रेट्स, क्याल्कुलेसन अफ स्पट रेट्स, स्पट रेट निकाल्नु हुन सक्छ। क्याल्कुलेसन अफ स्पट रेट सबैभन्दा फर्स्टमा मानौ इयर दिन्छ, हामीलाई के थाहा छ स्पट रेट निकाल्न सोध्यो भने क्वेसनमा फरवार्ड रेट दिन्छ, फरवार्ड रेट निकाल्न सोध्यो भने क्वेसनमा स्पट रेट दिन्छ। अहिले यहाँ स्पट रेट निकाल्न सोधेको छ, क्वेसनमा फरवार्ड रेट दिनुपर्छ। स्पट रेट निकाल्न सोधेको छ, क्वेसनमा फरवार्ड रेट दिनुपर्छ। अब पहिलो वर्षको फरवार्ड रेट भने 0F1 हो, दोस्रो वर्षको फरवार्ड रेट 1F2, तेस्रो वर्षको फरवार्ड रेट 2F3, चौथो वर्षको फरवार्ड रेट 3F4 र अर्को फरवार्ड रेट 4F5। 0F1, 1F2, 2F3, 3F4, 4F5, 0F1, 1F2, 2F3, 3F4 र 4F5 होइन त। अब फरवार्ड रेट मानौ यो 6% छ, यो 7% छ, यो 8% छ, यो 9% छ, मानौ यो 6% छ। अनि तल क्याल्कुलेट स्पट रेट, क्याल्कुलेट स्पट रेट पर, स्पट रेट पर, स्पट रेट पर year 1, 2, 3, 4 and 5, year 1,
year 2, year 3, year 4, and 5. Calculate spot rate for year 1, year 2, year 3, year 4, and year 5. Spot rate year 1 को, year 2 को, year 3 को, year 4 को र year 5 को निकाल्नु भन्छ। Spot rate for year 1, spot rate for year 2, spot rate for year 3, spot rate for year 4 र spot rate for year 5 निकाल्नु भन्यो। त्यसो भने हामीलाई spot rate for year 1, spot rate for year 1 S1 निकाल्नु भन्यो। spot rate for year 1 यसको नोटेसन spot बाट यस, year 1 बाट 1 S1 निकाल्नु। spot rate for year 1 S1 निकाल्दाखेरि हामीलाई के थाहा छ, पहिलो वर्षको फरवार्ड रेट जति हुन्छ पहिलो वर्षको स्पट रेट त्यति नै हुन्छ। अब स्पट रेट पहिलो वर्षको निकाल्न पाइँदैन, पहिलो वर्षको फरवार्ड रेट जति हुन्छ पहिलो वर्षको स्पट रेट त्यति नै हुन्छ। 0 या 1, 0 र 1 मा 1 ठुलो छ, यो 1 इयरको स्पट रेट हो, फरवार्ड रेट हो। 1 इयर 2 मा 2 ठुलो छ, यो 2 इयरको फरवार्ड रेट हो। 2 इयर 3 मा 3 ठुलो छ, यो 3 इयरको फरवार्ड रेट हो। 4 इयरको 5 इयरको फरवार्ड रेट हो, यहाँ फरवार्ड रेट दिएको छ। अनि स्पट रेट इयर 1 S1 निकाल्नु, स्पट रेट पर इयर 2 S2 S3 S4 र S5 निकाल्नु भन्छ भने हामीले के बुझ्नु पर्यो, स्पट रेट निकाल्दाखेरि पहिलो वर्षको स्पट रेट निकाल्न पाइँदैन, पहिलो वर्षको फरवार्ड रेट जति छ पहिलो वर्षको स्पट रेट त्यति नै हुन्छ। स्पट रेट फर इयर 1 फर्स्ट इयरको स्पट रेट जति छ फर्स्ट इयरको फरवार्ड रेट त्यति नै हुन्छ भने फर्स्ट इयरको फरवार्ड रेट कति हो, 6% हो। फर्स्ट इयरको स्पट रेट पनि 6% नै भयो। फर्स्ट इयरको स्पट रेट निकाल्न पाइँदैन, जति छ फर्स्ट इयरको फरवार्ड रेट त्यति नै हुन्छ। अब फेरि spot rate for year 2, spot rate for year 2, 2 year को spot rate S2 निकाल्दाखेरि, सेकेन्ड इयर को spot rate S2 निकाल्दाखेरि दुईटा फरवार्ड रेट जोड्ने 2 ले डिवाइड गर्ने, दुईटा फरवार्ड रेट जोड्ने 2 ले डिवाइड गर्ने को पहिलो र दोस्रो वर्षसम्मको फरवार्ड रेट जोड्ने 2 ले डिवाइड गर्ने सेकेन्ड इयर को स्पट रेट आउँछ। तेस्रो वर्षको स्पट रेट निकाल्नु छ भने तीनटा फरवार्ड रेट जोड्ने 3 ले डिवाइड गर्ने। दोस्रो वर्षको स्पट रेट निकाल्नु छ भने पहिलो र दोस्रो वर्षको फरवार्ड रेट जोड्ने दुईटा फरवार्ड रेट जोड्ने 2 ले डिवाइड गर्ने। 0F1 प्लस 1F2 डिवाइड बाई 2 गर्ने। पहिलो वर्षको फरवार्ड रेट 6 छ, दोस्रो वर्षको फरवार्ड रेट 7 छ, डिवाइड बाई 2 गर्ने। दुईटा वर्षसम्मको फरवार्ड रेट जोड्ने 2 ले डिवाइड गर्ने। यसको एन्सर 6.5% आउँछ। फेरि स्पट रेट फर इयर 3 निकाल्दा, स्पट रेट फर इयर 3 निकाल्दा 3 इयरको स्पट रेट S3 निकाल्ने हो भने तीनटा फरवार्ड रेट जोड्ने 3 ले डिवाइड गर्ने। पहिलो दोस्रो तेस्रो फरवार्ड रेट तीनटा जोड्ने 6 7 8 तीनटा फरवार्ड रेट जोड्ने 3 ले डिवाइड गर्ने। 6 7 र 8 जोडेर 3 ले डिवाइड गर्दा 7% आउँछ। अनि चौथो वर्षको स्पट रेट निकाल्दा स्पट रेट फर इयर को चौथो वर्षको स्पट रेट निकाल्दा स्पट रेट फर इयर को चौथो वर्षको स्पट रेट यस को निकाल्दा चारवटा फरवार्ड रेट जोड्ने 4 ले डिवाइड गर्ने। चारवटा फरवार्ड रेट सिधै 6 प्लस 7 प्लस 8 प्लस 9 चारवटा जोड्दिनु 4 ले डिवाइड गर्दिनु केही पनि फरक पर्दैन हो। 6 7 8 9 यति गर्दिनुस्। 13 8 21 9 30 पाई गर्दा कति पर्सेन्ट भयो, 7.5 भयो। मन लाग्छ भने S5 पनि निकाल्नु, पाँचवटा फरवार्ड रेट जोड्नु, 5 ले डिवाइड गर्नु, सकियो भयो। अनि तपाईलाई कतिमा सोधेको छ भने जस्तै मैले एउटा होमवर्क दिएको थिएँ सायद, तर त्यो फरवार्ड रेट ओके TU 2000 कतिमा जानुस् भने TU 2064 क्वेशन नम्बर 6 मा यहाँनिर हेर्नुस् त अलिकति गिवन द फलोइङ फरवार्ड रेट तल दिएको पेज नम्बर 117 को सिरियल नम्बर 15 मा हेर्नुभयो भने पेज नम्बर भयो पेज नम्बर 117 को सिरियल नम्बर 15 मा हेर्नुभयो भने फलोइङ फरवार्ड रेट क्याल्कुलेट द 1 2 3 एन्ड 4 इयर स्पट रेट रे
यो इक्जाम्पल जे हो जस्ताको तस्तै त्यही हो। स्पट रेट निकाल्नु रे इयर 1 इयर 2 इयर 3 र इयर 4 को S1 S2 S3 र S4 निकाल्नु रे इयर 1 को स्पट रेट इयर 2 को स्पट रेट इयर 3 को स्पट रेट इयर 4 को स्पट रेट निकाल्नु भने स्पट रेट निकाल्न सोध्यो भने के गर्ने पहिलो वर्षको स्पट रेट S1 निकाल्ने S1 निकाल्दा 0F1 जति हुन्छ S1 त्यति नै हुन्छ 15% भयो। स्पट रेट फर इयर 2 S2 निकाल्दा दुईटा फरवर्ड रेट जोड्ने 2 ले डिभाइड गर्ने S3 निकाल्दा तीनटा फरवर्ड रेट जोड्ने 3 ले डिभाइड गर्ने S4 निकाल्दा चारटा फरवर्ड रेट जोड्ने 4 ले डिभाइड गर्ने सकियो यो पनि भइहाल्यो। ओके ल अब अब हामीले के गर्नु पर्यो भने यहाँ बोन्ड भन्ने च्याप्टर पढ्नु पर्यो। हुन चाहिँ इन्भेस्टमेन्टमा पढिसकेको च्याप्टर हो, यहाँ पनि अब फेरि पढ्नु पर्ने हुन्छ। अब पढ्दाखेरि यहाँ भएको क्वेसनहरु धेरै त गर्नु पर्यो। त्यो भ्याइएको यो च्याप्टर भ्याइएको हो यो च्याप्टर भन्नाले एफआइएम को हजुर कहाँ भ्याउनु अब भर्खर सुरु हुँदैछ। अस्तिबाट सुरु भएको हैन आज दोस्रो दिन त हो यो च्याप्टर। अहिले कहाँ सर यो 71 क्वेशन नम्बर 4 को मैले अलि बुझिन के सर त्यो पढाइ भयो कि भएन? ल ल ठीक छ म हेर्दिन्छु नि है। ल 71 ल यो त YTM निकाल्न त भने है YTM निकाल्न सोधेको ठिकै छ ल गरौँ ल। YTM निकाल्नलाई इन्भेस्टमेन्टमा जस्ताको तस्तै जसरी पढेको थियो यहाँ पनि त्यसै गरी त्यही नै पढ्नु पर्यो। मैले मेटाइदिएँ है त। ल त्यो भन्दा अगाडि तिमीले भ्यालु निकाल्न सिक्नुपर्छ। भोलिको क्लासमा YTM हुन्छ नि सकिहाल्छ है त। अनि अरु पनि धेरै कुरा छ अब पढ्दै जान्छौँ। यो इन्भेस्टमेन्टमा पढिसकेको च्याप्टर हो तर अब त्यता पढ्या भनेर यता छोड्न भएन। यसलाई म पढाउँछु त्यतिखेर सकाएको भए हुन्थ्यो त्यतिखेर सकाएन भने यहाँ पढ्नै पर्यो। अब हामीले यो च्याप्टरमा पढ्नु पर्ने भ्यालुएसन अफ बन्ड हो। यो च्याप्टरमा पढ्नु पर्ने भ्यालुएसन अफ बन्ड हो। बन्डको भ्यालु हो। अब के बुझ्नु पर्यो भ्यालुएसन अफ बन्ड एउटा रिडिमेबल बन्ड हुन्छ। भ्यालुएसन अफ बन्ड एउटा रिडिमेबल हुन्छ। एउटा रिडिमेबल बन्ड हुन्छ। अर्को जीरो कुपन बन्ड हुन्छ। एउटा रिडिमेबल बन्ड अर्को जीरो कुपन बन्ड र अर्को पर्पेचुअल बन्ड हुन्छ। रिडिमेबल बन्ड जीरो कुपन बन्ड अर्को के हो पर्पेचुअल बन्ड हुन्छ। रिडिमेबल बन्ड जीरो कुपन बन्ड पर्पेचुअल बन्ड हुन्छ। अब बन्ड पढ्दा के बुझ्नु पर्यो भने बन्डको फिचरहरुमा बन्ड पढ्दा सबैभन्दा पहिले फिचर अफ बन्ड पढ्नु पर्यो। फिचर्स अफ बन्ड एकदम सर्टकटमा चाहिने कुरा मात्रै लेख्छु। अरु इन्भेस्टमेन्टमा सबै पढाएको थियो तर यहाँ म उता पढाएको थियो भनेर छोड्दिन चाहिने कुरा सबै लेख्छु। फिचर्स अफ बन्डमा एउटा बन्डको पार भ्यालु फेस भ्यालु म्याच्युरिटी भ्यालु हुन्छ। पार भ्यालु फेस भ्यालु म्याच्युरिटी भ्यालु पार भ्यालु फेस भ्यालु म्याच्युरिटी भ्यालु पार भ्यालु फेस भ्यालु म्याच्युरिटी भ्यालु यसलाई एमबी ले डिनोट गरिन्छ। पार भ्यालु फेस भ्यालु म्याच्युरिटी भ्यालु एमबी हो। एमबी दिँदा पनि नदिँदा पनि म्याक्सिमम 1000 हुन्छ। म्याक्सिमम क्वेशनमा पार भ्यालु फेस भ्यालु म्याच्युरिटी भ्यालु क्वेशनले दिँदा पनि 1000 नै दिन्छ दिएन भने पनि 1000 नै राख्नुपर्छ। सेकेन्डमा सी फर कुपन रेट सेकेन्डमा कुपन रेट सी इक्वल टु जति पर्सेन्ट दिन्छ त्यो कुपन रेट हुन्छ। थर्डमा इन्ट्रेस्ट अमाउन्टलाई आई ले डिनोट गरिन्छ। इन्ट्रेस्ट अमाउन्टलाई आई ले डिनोट गरिन्छ। यो इन्ट्रेस्ट अमाउन्ट क्वेशनमा नदिन सक्छ। इन्ट्रेस्ट अमाउन्ट दिँदैन वा नदिन सक्छ। दिएन भने एमबी इन्टु कुपन रेट गरेर इन्ट्रेस्ट अमाउन्ट निकाल्नु पर्यो। इन्ट्रेस्ट अमाउन्ट आई निकाल्दा एमबी इन्टु कुपन रेट एमबी भनेको बोन्डको एमबी 1000 हुन्छ। कुपन रेट जति पर्सेन्ट दिन्छ त्यति पर्सेन्ट गर्ने। जस्तै 10% कुपन रेट दियो भने 1000 को 10%, 11% कुपन रेट दियो भने 1000 को 11%। इन्ट्रेस्ट आई निकाल्ने। इन्ट्रेस्ट आई निकाल्दा एमबी इन्टु कुपन रेट गर्ने।
पार भ्यालु, फेस भ्यालु, म्याच्युरिटी भ्यालु एमबी, कुपन रेट सी, इन्ट्रेस्ट अमाउन्ट आई र फेरि फोर्थमा म्याच्युरिटी इयरलाई यनले डिनोट गर्ने। म्याच्युरिटी इयरलाई यनले डिनोट गरिन्छ। यो बोन्डको लाइफ हो र अन्तिममा मार्केट इन्ट्रेस्ट रेट वाइटिएम भनेको इल्ड टु म्याच्युरिटी, वाइटिएम इल्ड टु म्याच्युरिटी, वाइटिएम इल्ड टु म्याच्युरिटी, यसलाई वाइटिएम भनिन्छ। यसको अर्को नाम मार्केट इन्ट्रेस्ट रेट हो। यसको अर्को नाम मार्केट इन्ट्रेस्ट रेट हो, मार्केट इन्ट्रेस्ट रेट हो। फेरि यसको अर्को नाम डिस्काउन्ट रेट हो, मार्केट इन्ट्रेस्ट रेट, डिस्काउन्ट रेट, रिक्वायर्ड रेट। यस्ता नामहरू दियो भने त्यो सबै बोन्डको वाइटिएम हुन्छ। यति कुरा हामीले बुझ्नु पर्यो बोन्ड पढ्दाखेरि। बोन्डको फिचरहरूमा एउटा पार भ्यालु, फेस भ्यालु, म्याच्युरिटी भ्यालु, त्यसलाई एमबीले डिनोट गर्ने। बोन्डको एमबी 1000 हुन्छ। फेरि अर्को सी फर कुपन रेट, यसलाई सीले डिनोट गर्ने, कुपन रेट सी भयो। इन्ट्रेस्ट अमाउन्ट आई, इन्ट्रेस्ट अमाउन्टलाई आईले डिनोट गर्ने। इन्ट्रेस्ट अमाउन्ट क्वेसनमा दिँदैन, इन्ट्रेस्ट अमाउन्ट दिएन भने निकाल्नुपर्छ। एमबी इन्टु कुपन रेट गरेर इन्ट्रेस्ट अमाउन्ट निकाल्ने। म्याच्युरिटी इयर भनेको यन हो, यन फर म्याच्युरिटी इयर। वाइटिएम भनेको इल्ड टु म्याच्युरिटी, मार्केट इन्ट्रेस्ट रेट, डिस्काउन्ट रेट र रिक्वायर्ड रेट। वाइटिएम इल्ड टु म्याच्युरिटी, मार्केट इन्ट्रेस्ट रेट, डिस्काउन्ट रेट र रिक्वायर्ड रेट भनेको यो के हो, वाइटिएम हो। यतिसम्म सकियो। यति भएपछि अब हामीले सबैभन्दा फर्स्टमा रिडिमेबल बोन्डको बारेमा पढ्नु पर्यो, जिरो कुपन बोन्डको बारेमा पढ्नु पर्यो अनि पर्पेचुअल बोन्डको बारेमा पढ्नु पर्यो। फर्स्टमा रिडिमेबल बोन्डको बारेमा, वानमा रिडिमेबल बोन्डमा जान्छौँ। रिडिमेबल बोन्ड भनेको क्वेसनमा सी र एन दुइटै दियो भने हेर्नुहोस् त, सी फर कुपन रेट, एन फर इयर भनेर हामीले भर्खरै फिचरमा पढ्यौँ। सी फर कुपन रेट, एन फर नम्बर अफ इयर। अब रिडिमेबल बोन्ड कसरी चिन्ने, क्वेसनमा सी फर कुपन रेट पनि दियो, क्वेसनमा एन फर नम्बर अफ इयर पनि दियो भने त्यो रिडिमेबल बोन्ड हुन्छ। रिडिमेबल बोन्डमा अरू कुरा केही बुझ्नु परेन। क्वेसनमा सी फर कुपन रेट, क्वेसनमा सी फर कुपन रेट र एन फर नम्बर अफ इयर, क्वेसनमा सी र एन दुवै दियो भने, क्वेसनमा सी र एन दुवै दियो भने यो बोन्ड रिडिमेबल बोन्ड हुन्छ। सी पनि दियो, एन पनि दियो, रिडिमेबल बोन्ड हुन्छ। अब के बुझ्नु पर्यो, रिडिमेबल बोन्डमा हामीले बोन्डको प्राइस निकाल्ने हो। बोन्डको प्राइसलाई करेन्ट प्राइस अफ बोन्ड वा इन्ट्रिन्जिक भ्यालु अफ बोन्ड भनिन्छ। बोन्डको प्राइसलाई करेन्ट प्राइस अफ बोन्ड अर इन्ट्रिन्जिक भ्यालु अफ बोन्ड भनिन्छ। करेन्ट प्राइस अफ बोन्ड भन्नु वा इन्ट्रिन्जिक भ्यालु अफ बोन्ड भन्नु एउटै हो। यसलाई V0 ले डिनोट गरिन्छ। करेन्ट प्राइस अफ बोन्ड अर इन्ट्रिन्जिक भ्यालु अफ बोन्ड V0 डिनोट गरिन्छ हो। त्यसो भने बोन्डको रिडिमेबल बोन्डमा बोन्डको प्राइस V0 निकाल्ने दुईटा फर्मुला छ। एउटा फर्मुला मेथड छ, एउटा टेबल मेथड छ। फर्मुला मेथडबाट गरे पनि एन्सर एउटै आउँछ, टेबल मेथडबाट गरे पनि एन्सर एउटै आउँछ। रिडिमेबल बोन्ड भनेको क्वेसनमा सी कुपन रेट पनि दियो, क्वेसनमा एन नम्बर अफ इयर पनि दियो, सी र एन दुइटै दियो भने त्यो बोन्ड रिडिमेबल बोन्ड हुन्छ। रिडिमेबल बोन्डमा बोन्डको प्राइस निकाल्दा करेन्ट प्राइस अफ बोन्ड वा इन्ट्रिन्जिक भ्यालु अफ बोन्ड V0 निकाल्नु पर्यो। V0 निकाल्दाखेरि रिडिमेबल बोन्डमा V0 निकाल्दा एउटा फर्मुला मेथड हुन्छ, एउटा टेबल मेथड हुन्छ। फर्मुला मेथडबाट गर्ने हो भने I इन्टु 1 माइनस 1 बाई 1 प्लस YTM को पावर n, 1 प्लस YTM को पावर n होल अपन YTM प्लस फेरि MB अपन 1 प्लस YTM को पावर के गर्ने, n गर्ने। I इन्टु 1 माइनस 1 बाई 1 प्लस YTM को पावर n होल अपन YTM प्लस MB अपन 1 प्लस YTM को पावर n गर्ने। यो एउटा फर्मुला मेथड हो। यसलाई फर्मुला मेथडबाट नगरेर टेबल मेथडबाट गर्ने हो भने टेबल मेथडबाट गरे पनि निकाल्ने त्यही बोन्डको प्राइस V0 हो।
जसरी गरे पनि एन्सर एउटै आउँछ। यदि टेबल मेथडबाट बोन्डको प्राइस निकाल्ने हो भने फर्मुला मेथड पनि आई इन्ट्रेस्टबाट सुरु, टेबल मेथडबाट पनि आई इन्ट्रेस्टबाट सुरु। आई इन्टु पिभिआइएफए वाइटिएम पर्सेन्ट एनइआर प्लस एमबी इन्टु पिभिआइएफ वाइटिएम पर्सेन्ट एनइआर, वाइटिएम पर्सेन्ट एनइआर गर्ने I into PVIFA YTM percent NER plus MB into PVIF YTM percent NER. I into PVIFA, I सँग PVIFA, MB सँग PVIF. बुकको पछाडि एउटा PVIF टेबल हुन्छ, एउटा PVIF टेबल हुन्छ। यसरी एउटा PVIF टेबल हेर्ने, एउटा PVIF हेर्ने, I सँग PVIF, YTM सँग PVIF अनि एमबी सँग पिभिआइएफ राख्ने। जस्तै कति नम्बरको क्वेसन हेर्नु होला एउटा भने ल यो TU 2062 सी क्वेसन नम्बर 8 मा, TU 2062 को सी क्वेसन नम्बर 8 मा जानुस् त। TU 2062 को सी क्वेसन नम्बर 8 मा जानुस्। TU 2062 को सी मा गएर TU 2062 को सी क्वेसन नम्बर 8 मा जानुस्। पेज नम्बर 117 मा छ, 117 मा छ। मैले सुरु गरेँ है त। ल हेर्नुहोस्, ए नम्बरमा TU 2062 सी क्वेसन नम्बर 8 या फाइलमा 62 सी क्वेसन नम्बर 8 बिस्तारै पढ्दै जानुहोस्। त्यहाँनेरि व्हाट इज द प्राइस अफ, प्राइस भन्छ, प्राइस कति हुन्छ अरे। ए नम्बरमा जानुहोस् त। व्हाट इज द प्राइस अफ 3 इयर भन्छ। ए नम्बरमा 3 इयर भन्यो भने n इक्वल टु 3 भयो। फेरि पढ्नुहोस् 8% कुपन रेट, कुपन इक्वल टु 8%। सी फर कुपन भने कुपन रेट हो, कुपन रेट, कुपन रेट सी इक्वल टु C for coupon rate is equal to 8%, coupon rate 8% भयो। फेरि bond yielding 11%, YIELD yield भनेको YTM हो, yield भनेको YTM, YTM is equal to कति, yield वा YTM is equal to 11%, yield वा YTM is equal to 11% भयो। and having face value 1000 rate, face value, par value, maturity value, face value, par value, maturity value, face value, par value, maturity value MD हो, MD 1000 भयो। अब यो रिडिमेबल बोन्ड भयो। हेर्नुहोस् त, क्वेसनमा सी कुपन रेट पनि छ, क्वेसनमा एन नम्बर अफ इयर पनि छ। सी र एन दुईटै हुने बोन्ड के हो, रिडिमेबल बोन्ड हो। त्यसो भने क्वेसनमा सी फर कुपन रेट पनि छ, एन फर नम्बर अफ इयर पनि छ, सी र एन दुवै छ। यो बोन्ड के भयो, रिडिमेबल बोन्ड भयो। सी पनि छ, एन पनि छ, यो बोन्ड रिडिमेबल बोन्ड भयो। अब रिडिमेबल बोन्डमा बोन्डको प्राइस निकाल्नु पर्यो, बोन्डको प्राइस करेन्ट प्राइस निकाल्नु पर्यो। बोन्डको प्राइसलाई करेन्ट प्राइस भनिन्छ। हेर्नुहोस् त, बोन्डको प्राइसलाई इन्ट्रिन्जिक भ्यालु भनिन्छ। करेन्ट प्राइस वा इन्ट्रिन्जिक भ्यालु V0 निकाल्नु पर्यो। करेन्ट प्राइस वा इन्ट्रिन्जिक भ्यालु V0 निकाल्दा एउटा फर्मुला मेथड छ, एउटा टेबल मेथड छ। फर्मुला मेथडबाट गरे पनि टेबल मेथडबाट गरे पनि एन्सर एउटै आउने हो। यदि तपाईँ टेबल मेथडबाट गर्नुहुन्छ भने I into PVIFA, I into PVIFA YTM percent NER plus MB into PVIF YTM percent अनि फेरि के हो, NER भयो। I into PVIF YTM percent NER plus MB into PVIF YTM percent NER। अब हामीलाई के थाहा छ, क्वेसनमा आई भनेको इन्ट्रेस्ट अमाउन्ट हो। यो इन्ट्रेस्ट अमाउन्ट क्वेसनमा दिँदैन, इन्ट्रेस्ट अमाउन्ट के गर्नुपर्छ, निकाल्नुपर्छ। इन्ट्रेस्ट अमाउन्ट आई निकाल्दा MB इन्टु कुपन रेट गर्ने,
एमडी 1000 भयो, कुपन रेट कति हो 8% भयो, 1000 को 8% गर्दा कति हुन्छ 80 रुपैयाँ हुन्छ। आई फर इन्ट्रेस्ट इज इक्वल टु कति हो 80 भयो। हेर्नुहोस् त अब आई को ठाउँमा 80 राख्ने इन्टु पीभीआईएफ ए को ठाउँमा पीभीआईएफ ए वाइटिएम पर्सेन्ट 11% छ। वाइटिएम को ठाउँमा 11% भयो। यन इयर हेर्नु त यन इयर 3 इयर छ, यन को ठाउँमा 3 इयर भयो प्लस एमडी 1000 भयो इन्टु पीभीआईएफ को ठाउँमा पीभीआईएफ भयो। वाइटिएम पर्सेन्ट 11% छ, वाइटिएम पर्सेन्ट 11%, यन को ठाउँमा 3 इयर भयो। अब बुकको पछाडि जाने पीभीआईएफ ए 11% 3 इयर को भ्यालु हेर्ने 80 सँग मल्टिप्लाई गर्ने, पीभीआईएफ 11% 3 इयर को भ्यालु हेर्ने 1000 सँग मल्टिप्लाई गर्ने। त्यसपछि पीभीआईएफ ए 11% 3 इयर को भ्यालु हेर्ने 80 सँग मल्टिप्लाई गर्ने, पीभीआईएफ 11% 3 इयर को भ्यालु हेर्ने 1000 सँग मल्टिप्लाई गर्ने हो भने अब पीभीआईएफ ए 11% 3 इयर को हेर्नुहोस् 80 सँग मल्टिप्लाई गर्नुहोस् प्लस 1000 इन्टु पीभीआईएफ 11% 3 इयर को भ्यालु हेर्नुहोस् कति हुन्छ भन्नु त 2.4437 PBIF को आउँछ 0. कति ए 0.7312 7312 यता कति 2.4437 4437 अब यसले मल्टिप्लाई गर्ने बोन्डको प्राइस V0 कति भयो 926.70 926.70 बोन्डको प्राइस 927.60 भयो। यहाँसम्म भयो। अब तपाईलाई फेरि हामीले 62 को क्वेशन गरौँ। अब अझै फेरि हेर्दै जानुस् त त्यसको बीमा 62 को गरिसकेपछि त्यसको बीमा फेरि के भन्छ होला पढ्दै जानुस्। ल त्यसको बीमा गरेर ए मा भयो। अब बी नम्बरमा होल्डिङ पेरियड रिटर्न एचपीआर सोल्युसन एमा त केही प्रब्लम छैन। अब यो फर्मुलाबाट नगरेर माथिको फर्मुलाबाट पनि गर्न सकिन्छ। त्यो फर्मुला मेथड हो हैन त। अब बी नम्बरमा हामीलाई नै रेट अफ रिटर्न वा होल्डिङ पिरियड रिटर्न एचपीआर निकाल्न सोध्यो भने रेट अफ रिटर्न अर होल्डिङ पिरियड रिटर्न एचपीआर निकाल्न सोध्यो भने रेट अफ रिटर्न वा होल्डिङ पिरियड रिटर्न रेट अफ रिटर्न वा होल्डिङ पिरियड रिटर्न एचपीआर निकाल्न सोध्यो भने एचपीआर को फर्मुला एन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस प्लस बोन्ड किन्दा इन्ट्रेस्ट पाइन्छ प्लस इन्ट्रेस्ट डिभाइड बाइ बिगिनिङ प्राइस इन्टु 100 गर्ने। अब हामीले के बुझ्नु पर्यो भने बीपी भनेको बिगिनिङ प्राइस वा पर्चेज प्राइस हो। बीपी भने पर्चेज प्राइस वा बिगिनिङ प्राइस हो। पर्चेज प्राइस अर बिगिनिङ प्राइस हो। बीपी भने पर्चेज प्राइस वा बिगिनिङ प्राइस हो। फेरि ईपी भनेको इन्डिङ प्राइस वा सेलिङ प्राइस हो। ईपी भने इन्डिङ प्राइस अर सेलिङ प्राइस हो। तपाईलाई होल्डिङ पिरियड रिटर्न एचपीआर निकाल्नु भन्दियो भने बेचेको प्राइस इन्डिङ प्राइस वा सेलिङ प्राइसबाट किनेको प्राइस पर्चेज प्राइस वा बिगिनिङ प्राइस घटाउने। बेचेको प्राइस इन्डिङ प्राइस वा सेलिङ प्राइसबाट किनेको प्राइस पर्चेज प्राइस वा बिगिनिङ प्राइस घटाउने प्लस इन्ट्रेस्ट डिभाइड बाइ बिगिनिङ प्राइस इन्टु के गर्ने 100 गर्ने हो। अब पढ्दै जानुहोस्। क्वेशनले के भन्छ बीमा जानुहोस्। बीमा गरेर पढ्नुहोस्। Assume that you bought a corporate bond with a face value that pays an annual coupon 120 रे। एनुअल कुपन भनेको इन्ट्रेस्ट हो। इन्ट्रेस्ट 120 पाउँछ रे। इन्ट्रेस्टको ठाउँमा 120 फेस भ्यालु 1000 भयो। अनि यु पर्चेज द बोन्ड एट डिस्काउन्ट प्राइस 850 रे। तपाईले बोन्डलाई किन्दा 850 मा किन्नु भरे
एन्ड सोल्ड इट लेटर 925 अनि बेच्दाखेरि 925 मा बेच्नु गरे भन्छ। बेच्दाखेरि 925, किन्दाखेरि 850 र इन्ट्रेस्ट 120 पाउनुहुन्छ अरे भन्यो भने बेचेको प्राइस 900 कति हो? बेचेको प्राइस सोल्ड इट भन्यो 1 वर्ष पछाडि बेच्दा 925 मा, किन्दाखेरि कतिमा? 850 मा, इन्ट्रेस्ट कति हो रे? 120 हो रे, बिगिनिङ प्राइस कति हो रे? 850 हो रे, इन्टु 100 गर्नुहोस्, एचटिआर आइहाल्यो हो। फेस भ्यालु 1000 दिएको छ, इन्ट्रेस्ट दिएकै छ, इन्ट्रेस्ट नदिएको भए एमडी इन्टु कुपन रेट गरेर निकाल्थ्यौँ, कुपन रेट क्वेसनमा दिएको हुन्थ्यो, अहिले इन्ट्रेस्टै दियो 120, बिगिनिङ प्राइस 850, किन्दाखेरि, बेच्दाखेरि 925, इन्डिङ प्राइस सेलिङ प्राइस 925, बिगिनिङ प्राइस 850, इन्ट्रेस्ट 120 दियो, डिभाइड बाई 850 गर्ने एन्सर आइहाल्यो भयो। इन्डिङ प्राइस माइनस बिगिनिङ, अब जति आउँछ त्यो गर्नु होला। अनि नि अब यो 2061 को सीमा सेम क्वेसन हो। इन्ट्रेस्ट रेट भनेको वाइटिएम हो, 5 इयर प्योर डिस्काउन्ट बोन्ड, एकछिन छोडिदिनु, केही छैन, यसलाई म अरू गर्न सक्ने क्वेसन देखाइदिन्छु, धेरै कामै नहुने, ठिक छ। ओके, अब बाँकी त भोलि सबै सकिहाल्छ। म तपाईँलाई TU 2074 को 19 को 1, TU 2074 को है। अब क्वेसन त छ अरू पनि म खोज्दैछु, त्यो मैले भने मात्रै गर्नु अहिले है, भोलि म आफै गर्छु अरू। अब क्वेसनमा नि बोन्डको प्राइस निकाल्दा सेमी एनुअल भन्यो भने जहाँ आई छ I/2, जहाँ वाइटिएम छ वाइटिएम/2, जहाँ एन छ n/2 गर्ने हो, ठिकै छ। 2062 को मैले गरेँ। अब एउटा वाइटिएम पढेपछि त जम्मै नै सकिने रहेछ। ल TU 2000 कतिमा जानु भने नि पेज नम्बर 115 मा जानु त, पेज नम्बर 115 मा गएर सिरियल नम्बर 5 मा, पेज नम्बर 115 मा गएर सिरियल नम्बर 4 मा जानुभयो भने क्वेसन पढ्दै जानुहोस्। सिरियल नम्बर 4 मा, पेज नम्बर 115 को सिरियल नम्बर 4 मा पढ्दै जानुहोस् त। अ फर्म हैज 1000 भन्यो, 1000 देख्ने बित्तिकै त्यो पार भ्यालु, फेस भ्यालु, म्याचुरिटी भ्यालु हो, त्यो एमबी हो, एमबी 1000 भन्ने हो, पढ्दै जानुहोस्। अ फर्म हैज 1000 भने पार भ्यालु, फेस भ्यालु, 10% कुपन, त्यो कुपन रेट हो, सी फर कुपन रेट 10%, अनि म्याच्युर्स इन 3 इयर, एन इज इक्वल टु 3 इयर हो। अनि फेरि भन्छ फाइन्ड द भ्यालु अफ बोन्ड, भ्यालु अफ बोन्ड भनेको B0, अनि फेरि भन्छ व्हाट विल बी द भ्यालु अफ बोन्ड इफ कम्पिटिटिभ बोन्ड, इफ द कम्पिटिटिभ बोन्ड सेलिङ वाइटिएम 12%, एकपल्ट वाइटिएम 12% राखेर बोन्डको भ्यालु निकाल्नु रे, एकपटक वाइटिएम 8% राखेर बोन्डको भ्यालु निकाल्नु रे। त्यसो भने तपाईले वाइटिएम एकपल्ट, यहाँ हेर्नुहोस् त, वाइटिएम को ठाउँमा एकपल्ट 12% राखेर गर्ने एउटा क्वेसनमा बोन्डको भ्यालु निस्किन्छ, अर्को पल्ट फेरि वाइटिएम 11% राखेर गर्ने बोन्डको अर्को भ्यालु, एकपल्ट 11%, कति दिएको छ, एकपटक वाइटिएम यील्ड भनेको वाइटिएम 12% राखेर, एकपल्ट वाइटिएम 8% राखेर बोन्डको भ्यालु निकाल्ने, सक्यो। यति सजिलो छ, हेर्नुहोस् त, बोन्डको भ्यालु निकाल्दा एकपल्ट वाइटिएम 12% राखेर, एकपल्ट वाइटिएम 8% राखेर दुईटा भ्यालु निकाल्ने, एन्सर आइहाल्यो भयो। सेम क्वेसन हो, हामीले 11% राखेर गर्यौं अघि, अब दुईटा निकाल्नुस्, एकपल्ट 8%, एकपल्ट। सर अनि 1 मा फाइन्ड द भ्यालु अफ बोन्ड भनेको छ नि, त्यो भनेको त यहाँ सिधै पार बोन्ड भन्ने हिसाबले 1000 पार भ्यालु हो, 1000 नै त्यसको प्राइस हो भन्ने एजम्पसन हो, त्यो पर्दैन। त्यसको 1000 किन दिएको भने नि क्वेसन केही पनि भने हैन, साइलेन्ट भएको छ, त्यतिकै 1000 दियो। त्यसले चाहिँ कुपन रेट
वाइटिएम 10% राखेर गर्नु भन्न खोजेको तर त्यहाँ मिसिङ छ है। त्यही भएर एकपल्ट 8% मा निकाल्ने, एकपल्ट 12% मा निकाल्ने। एउटा यो भइहाल्यो। ठिक छ, अरु पनि खोजेर गर्नु, यति चाहिँ गर्नु, अरु म आफै गर्छु, धेरै दिन लाग्दैन है। सर एकचोटि यहाँ 76 को सर्ट क्वेसन भन्नु नि त। 76 को सर्ट क्वेसन यसैको ल आफ्टर ट्याक्स वाइटिएम निकाल्नु भनेर 76 मा आफ्टर ट्याक्स वाइटिएम निकाल्नु भन्छ। आफ्टर ट्याक्स वाइटिएम निकाल्नु भने के बुझ्नु पर्यो? आफ्टर ट्याक्स कसरी निकाल्ने? बिफोर ट्याक्स इन्टु 1 माइनस टी गर्ने। अब आफ्टर ट्याक्स निकाल्नु भन्छ भने क्वेसनमा दिएको बिफोर ट्याक्स हुने भयो। आफ्टर ट्याक्स यील्ड अन बोन्ड इफ करेन्ट यील्ड इज 8% रे। अब क्वेसनमा दिएको आफ्टर ट्याक्स वाइटिएम निकाल भने त क्वेसनमा दिएको बिफोर ट्याक्स हुने भयो। आफ्टर ट्याक्स निकाल्दा बिफोर ट्याक्स इन्टु 1 माइनस टी गर्ने। क्वेसनमा दिएको बिफोर ट्याक्स 8 भयो। 1 माइनस ट्याक्स रेट कति दिएको छ? 0.3 दिएको छ, आइहाल्छ है। ठिकै छ, त्यसलाई हेरौँला। बाँकी म आफै गर्छु, यति मैले भनेको चाहिँ गर्नु न है। ओके सर, थ्याङ्क यू।